मेमोरी पढ्दै थियौ कि के पढ्दै थियौ? CPU च्याप्टर त CPU एन्ड मेमोरी भनेर हो हैन? के पढ्दै थियौ? क्लासिफिकेसन अफ मेमोरी पढ्यौ? क्लासिफिकेसन मेमोरीको टाइपहरु पढ्यौ कि पढेनौ? मेमोरीको टाइप पढे छैन सर त्यो त टाइप त पढे मेमोरीमै आउला थियो कि समथिङ के भयो मेमोरीमै आएन सर हो र CPU को हेरे जस्तो लाग्छ मलाई हजुर रजिस्टरहरुको बारेमा भन्नु सुरुमा चाहिँ फर्स्ट दिन चाहिँ बेसिक कुरा भयो च्याप्टर 5 को मात्रै अनि अहिले चाहिँ त्यो रजिस्टर सम्म पुगेको कि अझ अनि मेमोरी चाहिँ पछि हेर्ने ल हैन टिप्न पर्यो है कहाँ के गर्दै छौ के पढ्दै छौ भन्ने कुरा टिप्न पर्यो है अनि आफूले पनि हेर्न पर्यो अलि ल हामी सुरु गर्छौं है त 14 जना भइसक्यौ अब हजुरले स्लाइड पढाइदिएको भए सम्झिन्थ्यो होला नि स्लाइड हैन पढाएको कुरा पनि अलि टिप्न पर्यो स्लाइड त म लास्टमा च्याप्टर भ्यासी पठाइदिन्छु यो च्याप्टर पनि लामो छ फेरि हैन CPU र मेमोरी भनेको भएर दुईटा लेन्दी छ म्युट गर है सबैले सो विल स्टार्ट अ क्लास है अब साथीहरु आउँदै गर्छन् 15 जना भइसक्यो के अब 15 भइसक्यो टाइम पनि ल स्टार्ट गरौँ ओके च्याप्टर 5 ल सो chapter 5 about CPU and memory है त देखेको छ नि स्लाइड यस सर ल यो हामीले पढिसक्यौं CPU को बारेमा हैन पिन प्रोसेसर र पीएस प्रोसेसरको बारेमा भनेको थिएँ मैले यसमा यो CPU को डायग्राम भयो हैन रजिस्टरहरुको कुरा गरे थिएँ मैले अनि रजिस्टर्स जनरल पर्पज रजिस्टर र स्पेशल पर्पज रजिस्टर हैन जनरल पर्पज रजिस्टर प्रोग्रामिङ को लागि र स्पेशल पर्पज रजिस्टर चाहिँ प्रोसेसरको लागि है प्रोसेसरले आफ्नै कामको लागि युज गर्छ सो रिलेशनशिप त्यसपछि मैले चाहिँ यो डिकोडिङ कसरी गर्छ मेमोरीको डाटालाई भनेर चाहिँ मैले देखाएको थिएँ मेमोरी चाहिँ हामीलाई एड्रेस चाहिँ प्रोग्राम काउन्टरमा हुन्छ पहिला त्यो एड्रेस इन्स्ट्रक्सनको एड्रेस है जुन इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्दैछौँ त्यो मेमोरी एड्रेस रजिस्टरमा जान्छ त्यसपछि त्यसलाई डिकोड गरेर मेमोरीको त्यो एड्रेसलाई डिकोड गरेर हामीले त्यहाँबाट डाटा लिन्छौँ हैन यहाँ हेर न जस्तै यो यताको राइट साइडको फिगरमा हेर्यो भने सो दिस इज द एड्रेस हैन त्यो एड्रेसलाई डिकोड गर्छौँ डिकोड गरेर त्यो एड्रेस डिकोड गरेर त्यो एड्रेसमा भएको डाटा यो होला सपोज यो हो भने 49 हो भने हैन के गर्छौँ त भन्दा हामीले यो जुन चाहिँ हाम्रो यो पुरै लाइनहरु चाहिँ के छ कनेक्टेड छ भनेको जुन डाटा पठाउनु पर्ने त्यो लाइन सबै कनेक्टेड हुन्छ है अनि त्यसपछि हामीले त्यो डाटा या त मेमोरी डाटा रजिस्टरमा अथवा मेमोरी बफर रजिस्टरमा आउँछ सो यसरी हामीले मेमोरीको डाटा एमएआर मा पठाउँछौँ के रे प्रोग्राम काउन्टरमा पठाउँछौँ प्रोग्राम काउन्टरको डाटा एमएआर मा पठाउँछौँ अनि त्यसपछि त्यसलाई डिकोड गरेर त्यसको डाटा एड्रेसमा भएको डाटा कहाँ पठाउँछौँ एमडीआर मा अथवा एमबीआर मा है सो यो रजिस्टरहरु त्यही भएर स्पेशल पर्पज रजिस्टर भयो सो यसलाई हामीले प्रोग्राममा युज गर्न मिल्दैन एमडीआर एमएआर आईआर हैन प्रोग्राम काउन्टरहरुलाई है सो यतिसम्म चाहिँ हामीले पढेको थियौं हैन सो टुडे वी विल डिस्कस अबाउट द मेमोरी हैन मेमोरी भन्ने बित्तिकै सो इट इज अ स्टोरेज युनिट मेमोरी भन्ने बित्तिकै के हो त भन्दा स्टोरेज गर्नको लागि स्टोर गर्नको लागि हो भन्ने कुरा सम्झिन पर्यो ठीक छ सो हामी जति कम्प्युटिङ टास्कहरु गर्दै जान्छौं त्यति नै के हुन्छ त भन्दा हामी रिजल्टहरु धेरै हुन्छ हैन अनि हामीले त्यो काम गर्नुपर्ने फंक्सनहरु अपरेसनहरु धेरै हुन्छ त्यसको लागि हामीलाई स्टोर गर्न पर्ने आवश्यकता हुन्छ स्टोर नगरिकिन हामी केही पनि गर्न सक्दैनौं जस्तै मैले एडिसन गर्न पर्यो भने पनि मेमोरीमा इन्स्ट्रक्सन हुन्छ त्यो इन्स्ट्रक्सन कहाँ हुन्छ भन्दा रोममा हुन्छ प्रोसेसरको इन्स्ट्रक्सनहरु कहाँ हुन्छ रोममा हुन्छ है त्यो रोममा इन्स्ट्रक्सन पहिला नै म्यानुफ्याक्चररहरुले बनाएर पठाइदिएको हुन्छ जस्तै 8085 भन्ने एउटा प्रोसेसर हुन्छ है
8085 भन्ने प्रोसेसर जुन 1985 तिर बनेको प्रोसेसर हो, जुन 8 बिटको प्रोसेसर हो। अहिले 64 बिटको प्रोसेसर आउँछ, यो त्यति बेला 8 बिटमा बनेको थियो, 8 बिटको प्रोसेसर थियो। सो अब यो 8 बिटको प्रोसेसरमा 74 वटा इन्स्ट्रक्सन छ के, 74 वटा टाइप्सको इन्स्ट्रक्सन छ। अल टुगेदर गरेर कति छ भन्दा 276 इन्स्ट्रक्सनहरु छ, 276। भनेपछि त्यो सबै इन्स्ट्रक्सन कहाँ स्टोर भएको हुन्छ भन्दा रोममा स्टोर भएको हुन्छ हैन। अब अहिले हामीले हाई लेभल प्रोग्रामिङमा लेख्छौं नि, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज सी, जाभा, पाइथनमा लेखेको कोड हुन्छ नि, त्यो कम्प्युटरले बुझ्दैन के। त्यो सीमा लेख्छौ भने त्यो पहिला के हुन्छ त भन्दा यसरी यो प्रोसेसरले बुझ्ने ल्याङ्ग्वेजमा जान्छ। प्रोसेसरले बुझ्ने ल्याङ्ग्वेज भनेको के त भन्दा हेक्साडेसिमल डाटामा बुझ्छ उसले। हेक्साडेसिमल मैले पढाइसकेँ है अगाडि नै, बाइनरी डाटा, हेक्साडेसिमल डाटा, अक्टल डाटा भनेपछि प्रोसेसरले, स्पेसिफिक प्रोसेसरले हेक्साडेसिमल डाटा बुझ्छ। त्यही भएर त्यो तिमीले लेखेको जुन चाहिँ हाई लेभलमा लेखेको, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज C++ मा लेखेको कोड हुन्छ नि, त्यो केमा कन्भर्ट हुन्छ? जस्तै सपोज C मा लेखेको कोड त्यो केमा कन्भर्ट हुन्छ? हेक्साडेसिमलमा कन्भर्ट हुन्छ। केले कन्भर्ट गरिदिन्छ? कम्पाइलरले कन्भर्ट गरिदिन्छ। सो अगेन फेरि कम्प्युटरले, प्रोसेसरले के रे अब प्रोसेस गर्ने बेलामा हेक्साडेसिमलबाट फेरि केमा कन्भर्ट गर्नुपर्ने हुन्छ? कम्प्युटरले लास्टमा बुझ्ने भनेको त बाइनरीमा हो। भनेपछि फेरि के गर्छ त भन्दा त्यो हेक्साडेसिमल डाटालाई पनि बाइनरीमा कन्भर्ट गरेर बल्ल काम गर्छ। यो प्रोसेस गर्ने बेलामा सबै कुराहरू कहाँ स्टोर भएको हुन्छ त भन्दा यी प्रोग्रामको इन्स्ट्रक्सनहरु सबै रोममा स्टोर भएको हुन्छ हैन। अनि अब हामीले रन गरेको प्रोग्राम चाहिँ, प्रोग्राम बनाउनको लागि इन्स्ट्रक्सनहरु रोममा स्टोर गरेको हुन्छ। प्रोग्राम बनाउनको लागि हामीले जति पनि इन्स्ट्रक्सनहरु युज गर्छौं है। र अर्को कुरा, प्रोग्राम बनिसकेपछि जति बेला हामीले सफ्टवेयरहरु, एप्लिकेसनहरु रन गर्छौं, करेन्ट प्रोग्राम जुन रनिङ भइरहेको छ त्यसको त्यो एप्लिकेसन र त्यसको डाटा कहाँ स्टोर हुन्छ? र्याममा स्टोर हुन्छ। सो दे आर नोन एज प्राइमेरी मेमोरी। विदाउट देम हाम्रो कम्प्युटरले काम गर्दैन, हाम्रो कम्प्युटरमा सफ्टवेयर रन हुँदैन। कम्प्युटर त चल्ला हैन, कम्प्युटर त ओपन होला, तर हाम्रो कम्प्युटरको सफ्टवेयरहरु रन हुँदैन हैन। त्यही भएर रोम पनि हुनु पर्यो, र्याम पनि हुनु पर्यो है। सो दे आर प्राइमेरी मेमोरी, ठीक छ। सो मेमोरीको लागि क्लासिफाई गर्ने हो भने यो त प्राइमेरी कुरा मात्रै भयो हैन। यदि ब्रोड वेमा क्याटेगोरी गर्ने हो भने मेमोरीको टाइपहरु धेरै छ। सबभन्दा पहिलो मेमोरी हामीले के भन्छौं त भन्दा, सबभन्दा पहिलो मेमोरी रजिस्टर भनेर हुन्छ। अहिले हामीले कुरा गरिसक्यो प्रोसेसरको रजिस्टरको बारेमा, त्यो पनि मेमोरी नै हो एक प्रकारको। त्यसको तल के हुन्छ त भन्दा क्याश मेमोरी हुन्छ। क्याश मेमोरी हैन। जस्तै तिमीले यो कहिले देख्छौ, के देख्छौ त भन्दा कहिलेकाहीँ कुनै तिम्रो पासवर्डहरु, तिम्रो चाहिँ पेजहरु, वेबको पेजहरु क्याशमा स्टोर भएको हुन्छ हैन। त्यो के हो त भन्दा त्यो क्याश मेमोरी भएको कारणले गर्दा त्यो स्टोर भएको। सो द नेक्स्ट टाइम व्हेन यु ओपन दोज पेजेस इट विल एक्जिक्युट or it gives the response fastly हैन, छिटो ओपन हुन्छ, ठीक छ। त्यो क्याश मेमोरीमा भएको कारणले गर्दा है। सो त्यसपछि अर्को के हुन्छ? हाम्रो प्राइमेरी मेमोरी, र्याम र रोम। र्याम अनि रोम हुन्छ, ठीक छ। र्याम र रोम हुन्छ है प्राइमेरी मेमोरी। त्यसपछि हार्ड डिस्कहरु हुन्छ, सेकेन्डरी मेमोरीहरु। त्यसपछि लास्टमा के हुन्छ? म्याग्नेटिक टेपहरु हुन्छ। यसरी हामीले एउटा हायरार्कीमा हेर्न सक्छौं मेमोरीलाई, क्लासिफिकेसनलाई। रजिस्टर, क्याश मेमोरी, अनि त्यसपछि र्याम र रोम प्राइमेरी मेमोरी, त्यसपछि हार्ड डिस्क हैन, त्यसपछि म्याग्नेटिक टेप। अब यसको साइज हेर्ने हो भने सबभन्दा माथि भएकोको साइज एकदमै सानो हुन्छ। अब पिरामिडले देखाउँछ नि, तलको साइज ठुलो छ नि, सबभन्दा तल भएकोको साइज ठुलो हुन्छ। तर फास्ट कुन हुन्छ त भन्दा यो माथि भएको चाहिँ फास्ट हुन्छ। सबभन्दा स्लो कुन हुन्छ? यो म्याग्नेटिक टेप हुन्छ है। यति कुरा चाहिँ बुझ ल। अब हामीले प्राइमेरी मेमोरी हेर्यौं। विदाउट प्राइमेरी मेमोरी हामीले कुनै पनि टास्कलाई, कुनै पनि सफ्टवेयरलाई रन गर्न सक्दैनौं, किनभने प्रोग्राम बनाउनको लागि पनि हामीलाई इन्स्ट्रक्सन चाहिन्छ, त्यो रोममा हुन्छ। त्यो प्रोग्राम बनिसकेपछि पनि त्यसलाई रन गर्ने बेलामा चाहिँ के हुन्छ? त्यसलाई स्टोर कसले गर्नुपर्छ? र्यामले स्टोर गर्नुपर्छ। त्यही भएर र्याम र रोम चाहिन्छ हैन। तर सेकेन्डरी मेमोरी त नभए पनि हुन्छ नि, ब्याकअपको लागि हो। सेकेन्डरी मेमोरीले खासै फरक पार्दैन है त। सो र्याम इज प्राइमेरी भोलाटाइल मेमोरी and ROM is primary non-volatile memory. So what is the difference between volatile and non-volatile? यो टर्म्सहरु सम्झिनु पर्छ है एकदम। सो भोलाटाइल, र्याम किन भोलाटाइल हो भन्दा र्यामले करेन्ट प्रोग्राम के रे सफ्टवेयरको रन भइरहेको सफ्टवेयर र त्यसको डाटालाई स्टोर गर्छ। अनि हामीले कम्प्युटर टर्न अफ गर्यौं भने, हामीले चाहिँ ल्यापटप बन्द गर्यौं भने, के मोबाइल बन्द गर्यौं भने त्यो हाम्रो करेन्ट प्रोग्राम जुन र्याममा बसेको हुन्छ द्याट विल बी इरेज्ड, त्यो चाहिँ हराइ जान्छ। फेरि हामीले पछि अन गर्यौं कम्प्युटर अथवा
मोबाइल अन गर्यो भने त्यो ऱ्याममा चाहिँ त्यो प्रोग्राम बसेको हुँदैन, किनभने त्यो ऱ्यामबाट डिलिट भइसकेको हुन्छ, इरेज भइसकेको हुन्छ। फर्दर हामीले त्यही सफ्टवेयरलाई फेरि रन गर्न थाल्यो भने त्यो सफ्टवेयर पहिला लोड हुनुपर्छ ऱ्याममा है त, अनि अलि ढिलो हुन्छ, टाइम लाग्छ। पहिला ऱ्याममा छ भने छिटो हुन्छ, ऱ्याममा छैन भने ढिलो हुन्छ। सो इट इज कल्ड भोलाटाइल मेमोरी। भोलाटाइल किन भनेको भन्दा when we turn off the computer, when we power off the computer, होइन, when we switch off the mobile, the content of RAM will be erased. The content of RAM will be erased. So it is called volatile. Hey, so ROM is non-volatile because ROM contains the processor instructions. Processor instructions यदि ल्यापटप अफ गर्दा, पावर स्विच अफ गर्दा हराउने हो भने त तिम्रो कम्प्युटरले केही कामै गर्दैन। त्यहाँ भएको एउटा इन्स्ट्रक्सन पनि मोडिफाई भयो भने तिम्रो प्रोसेसरले कामै गर्दैन। त्यही भएर रिड मात्रै बनाएकोलाई, रिड ओन्ली मेमोरी बनाएको, राइट गर्न नमिलोस्, मोडिफाई गर्न नमिलोस् भनेर रिड मात्रै बनाएको यसलाई। बुझाइ? यो के हो? यो रिड राइट मेमोरी हो। रिड गर्न पनि मिल्छ, राइट गर्न पनि मिल्छ यसलाई। तर यो प्रोसेसरको इन्स्ट्रक्सन त पहिला बिल्ड इन भएर आएको हुन्छ। पहिला नै यो आइसीलाई चाहिँ के कम्पनीले, म्यानुफ्याक्चर कम्पनीले सबै कुरा राखेर त्यो इन्स्ट्रक्सनहरु राखेर पठाइदिएको हुन्छ। यसमा एउटा कुरा पनि 1 बिट मात्र चेन्ज भयो भने पनि योर कम्प्युटर डजन्ट वर्क है। सो र्याम को टाइप हेर्यो भने एस र्याम र डी र्याम, स्ट्याटिक र्याम र डायनामिक र्याम है। सो अघि मैले क्याश मेमोरी को कुरा गरे। सो दे आर मेड अप अफ स्ट्याटिक र्याम। क्याश मेमोरी स्ट्याटिक र्यामबाट बनेको हुन्छ। सो दे आर एक्सपेन्सिभ। किन एक्सपेन्सिभ हुन्छ त भन्दा तिनीहरुको मटेरियल जुन कम्पोनेन्टले बनेको हुन्छ दे आर एक्सपेन्सिभ है त। सो डायनामिक र्याम बेसिकली स्ट्याटिक र्याम आर मेड अप अफ लजिक गेट्स हैन। सो डायनामिक र्याम आर मेड अप अफ ट्रान्जिस्टर्स। सो स्ट्याटिक र्याम अलिकति एक्सपेन्सिभ पनि हुन्छ, फास्ट पनि हुन्छ हैन। डायनामिक र्याम चाहिँ स्ट्याटिक र्याम भन्दा स्लो हुन्छ र लेस एक्सपेन्सिभ हुन्छ। डिफरेन्स थाहा पाइराख है। सो क्याश मेमोरी आर मेड अप अफ स्ट्याटिक र्याम। र्याम यो प्राइमेरी मेमोरी इज मेड अप अफ डायनामिक र्याम। जुन हामी यो र्याम भन्छौं, प्राइमेरी मेमोरीमा भएको र्याम भन्छौं, त्यो डायनामिक र्याम हो है। र यसलाई पेरियोडिक रिफ्रेशिङ चाहिन्छ के, ठीक छ। तर स्ट्याटिक र्यामलाई चाहिदैन है, रिफ्रेश गरिराख्नु पर्ने हुन्छ यो डायनामिक र्यामलाई। तर पेरियोडिक र्यामलाई स्ट्याटिक भएको कारणले गर्दा चाहिदैन है त। सो यो प्राइमेरी मेमोरी डायनामिक र्यामबाट बनेको हुन्छ। प्राइमेरी मेमोरी, क्याश मेमोरी स्ट्याटिक र्यामबाट बनेको हुन्छ, ठीक छ। त्यसपछि रोम को टाइपहरु प्रोग्रामेबल रोम, इरेजेबल प्रोग्रामेबल रोम अनि इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रोम है त। अब प्रोग्राम गर्न, रोमलाई प्रोग्राम गर्न त मिल्न त पर्यो नि त। हामीले युजर लेभलमा पो मिल्दैन, हामीले गर्न मिल्दैन। तर म्यानुफ्याक्चररहरुले के गर्न सक्छ त भन्दा रोमलाई प्रोग्राम गर्न पनि सक्छ है। सो त्यसपछि चाहिँ इप्रोम भनेको इलेक्ट्रिक इरेजेबल प्रोग्रामेबल रोम, इरेजेबल प्रोग्रामेबल रोम है त। इरेज गर्न पनि मिल्छ त्यहाँ भएको डाटालाई, तर युजर लेभलमा मिल्दैन। हाम्रो लेभलमा मिल्दैन, हाम्रो प्रोग्रामर लेभलमा, युजर लेभलमा मिल्दैन। कसले भन्दा म्यानुफ्याक्चररहरुले गर्न सक्छ। अनि इलेक्ट्रिकल्ली इरेजेबल भनेको इप्रोमकै एउटा टाइप हो, जहाँ चाहिँ हामीले करेन्ट अथवा भोल्टेज पठाएर त्यहाँ भएको डाटाहरुलाई इरेज गर्न सक्छौं। तर एकवटा डाटालाई इरेज गर्न मिल्दैन, बल्कमै पुरै रोमलाई नै के गर्नुपर्छ, फ्ल्याश आउट गर्नुपर्छ। हामीले रोम फ्ल्यासिङ गर्ने भन्छौं नि मोबाइलमा, हो त्यो गर्ने भनेको यही नै हो। त्यो सबै डाटा फालेर फेरि अर्को हाल्ने भनेको। कहिलेकाहीँ हामीले रोमलाई चाहिँ फ्ल्याश गर्ने भन्छौं मोबाइलको हैन, नयाँ अर्को चाहिँ सिस्टम राख्नको लागि मोबाइलमा, किनभने अपडेट कम्पनीले अपडेट दिएन भने। सो त्यो गर्ने भनेको के हो त भन्दा यो गर्ने हो। त्यसलाई पुरै फालेर हैन गर्न मिल्छ, टेक्निशियनले गरिदिन्छ त्यो काम। तर हामीले आफैले गर्न मिल्दैन है, हाम्रो त्यतिको नलेज चाहिँ हुँदैन। मोबाइलमा त मिल्छ सर हामीले। मोबाइलमा यो सफ्टवेयर लेभलबाट मिल्छ। तिमीले त्यो सफ्टवेयर राख्यौ भने यो हामीले यहाँ कुरा गरेको सफ्टवेयर लेभलबाट हैन, यो चाहिँ हार्डवेयर लेभलबाटै हामीले गर्ने कुरा हो है। ल सो र्यान्डम एक्सेस मेमोरी मैले अघि नै भने रिड राइट मेमोरी हो। रिड गर्न पनि मिल्छ, राइट गर्न पनि मिल्छ है त। त्यसपछि सबै प्रोग्राम र डाटा जुन हामीले रन गरिराखेका छौं, एक्जिक्युट अहिले भर्खरै चलाइराखेका छौं, जस्तै मैले यो स्लाइड यो पीपीटी फाइल चलाइराखेको छु भने यो र्याममा गएर बसेको छ हैन। मैले अहिले माइक्रोसफ्ट टिम चलाइराखेको छु भने यो पनि र्याममा गएर स्टोर भएर बसेको छ, ठीक छ। सो इट इज भोलाटाइल मेमोरी। मैले अघि नै भने इज द डाटा लस व्हेन द पावर इज टर्न्ड अफ है। यो कुराहरु मैले अघि नै भनिसके, एक्सप्लेनेसन गरिसके है। सो र्याम, डी र्याम र एस र्याम को डिफरेन्स है।
constructed of tiny capacitor that leak electricity. मैले अघि नै भने यो चाहिँ लजिक गेटबाट बन्छ भने थिएँ मैले स्ट्याटिक र्याम इज कन्स्ट्रक्टेड विथ डी फ्लिप फ्लप्स. सो डी फ्लिप फ्लप्स आर मेड अफ लजिक गेट्स. तर यो के हो भन्दा डाइनामिक र्याम, सो दे आर मेड अफ क्यापेसिटर्स एन्ड ट्रान्जिस्टर्स है. क्यापेसिटर मात्रैले बन्दैन, ट्रान्जिस्टर पनि हुनै पर्छ. क्यापेसिटर्स प्लस ट्रान्जिस्टर है. सो के हुन्छ त क्यापेसिटरको प्रब्लम के हुन्छ त भन्दा दे लिक द इलेक्ट्रिसिटी. सो whenever we give the power voltage, they goes on charging up to the full capacity. Whenever our power goes down, electricity level goes down, the capacitor discharges along with our voltage. भनेको हामीले भोल्टेज दिँदा सर्किटमा भोल्टेज दिइराख्दा क्यापेसिटरको भोल्टेज पनि चार्ज हुँदै जान्छ. फेरि हाम्रो चाहिँ भोल्टेज कम हुन थाल्यो भने क्यापेसिटर पनि डिस्चार्ज हुँदै जान्छ. त्यही भएर यसलाई रिफ्रेसिङ चाहिन्छ भनेको के हो त भन्दा चार्जिङ गरिराख्नु पर्छ भन्ने कुरा हो के है. सो यसलाई चाहिँ चाहिँदैन किनभने यो डी फ्लिप फ्लपबाट बनेको हुन्छ. डी फ्लिप फ्लप भनेर मैले पढाइसकेँ हैन. डी फ्लिप फ्लप भनेको के हो? डाटा फ्लिप फ्लप अथवा डिले फ्लिप फ्लप. सो डी फ्लिप फ्लपले इट गिव्स द आउटपुट सेम एज द इनपुट बाई स्टोरिङ इन द फ्लिप फ्लप. फ्लिप फ्लपमा स्टोर गर्छ अनि दिन्छ हैन. सो रिक्वायर रिचार्ज एभ्री फ्यु मिलिसेकेन्ड. सो आई हेभ अलरेडी टोल्ड यु. सो यदि हामीले डाटालाई स्टोर गरिराख्नु छ, मेन्टेनेन्स डाटा भनेको डाटालाई स्टोर गरिराख्नु छ भने के गर्नुपर्छ त भन्दा रिचार्ज गरिराख्नु पर्ने हुन्छ. सिन्स इट युजेस द क्यापेसिटर्स, होल्ड्स इट्स कन्टेन्ट एज लङ एज द पावर इज एभाइलेबल हैन. एक्सपेन्सिभ. त्यसपछि स्लोवर देन एसर्याम. मैले अघि नै भने एसर्याम चाहिँ फास्ट हुन्छ भनेर, फास्टर देन डाइनामिक र्याम हैन, बिकज अफ इट्स मटेरियल. त्यसपछि स्टोर मेनी बिट्स पर चिप, क्यान स्टोर मेनी बिट्स पर चिप, क्यानोट स्टोर मेनी बिट्स पर चिप. सो एसर्याम को ले धेरै बिटहरुलाई स्टोर गर्न सक्दैन. युज लेस पावर, युज मोर पावर. स्ट्याटिक र्यामले पावर कन्ज्युम्सन मोर गर्छ हैन, धेरै पावर कन्ज्युम्सन गर्छ. पावर कन्ज्युम धेरै गरेपछि हिट जेनेरेट हुन्छ धेरै. अनि युज फर क्याश मेमोरी. सो आई हेभ अलरेडी टोल्ड यु SRAM is used for cache memory, dynamic RAM is used for main memory. So this is the difference between SRAM and DRAM. So अझै त खासै युज हुन्न है SRAM त. SRAM भनेको त क्याश मेमोरी बनाउनकै लागि युज हुने हो. क्याश मेमोरी त युज हुन्छ नि. क्याश मेमोरी चाहिँ क्याश मेमोरी त युज भएको हुन्छ. क्याश मेमोरी अहिले कम्प्युटरमा 4 वटा युज गरेको हुन्छ. 2टा प्रोसेसर भित्र हुन्छ, रजिस्टरको नजिकै हुन्छ. अनि 2 वटा चाहिँ मेन मेमोरी, हाम्रो र्याम मेन मेमोरी र तिम्रो के रे प्रोसेसरको बिचमा हुन्छ. अनि र्यामबाट डाटा क्याश मेमोरीमा लिएर जान्छ अथवा रोमबाट डाटा क्याश मेमोरीमा लिएर जान्छ. अनि त्यसपछि चाहिँ बल्ल चाहिँ हाम्रो प्रोसेसरमा ल्याएर काम गर्छ. हामीले के DRAM DDR को भन्ने त्यो र्याम क्याटेगोरी त के हो, कस्तो र्याम हो? त्यो सबै डाइनामिक र्याम. DDR3, DDR4, DDR2, DDR1 भन्ने छ. अनि SATA भन्ने हुन्छ, पाटा के भन्ने हुन्छ, सिरियल्ली गर्न मिल्ने, प्यारलली गर्न मिल्ने हैन. त्यो सबै डाइनामिक र्यामहरु है त. DDR भनेको डबल डेटा रेट भन्ने चाहिँ हैन र त्यसरी? त्यो त फुल फर्म भयो नि त. त्यो डाइनामिक र्यामकै टाइप हो भनेको के. बुझ्दैन हो? बुझे सर, बुझे. मैले त त्यो ल्याब DDR3 DDR4 जे भने पनि नि त्यो डाइनामिक र्यामको टाइप हो भनेको के. डाइनामिक र्याम नै हो त्यो. तिमीले त फुल फर्म मात्रै भन्यौ भनेको के. फुल फर्म त जे पनि हुन्छ नि. ए हजुर, कुरा त्यस्तो है. ल सो मैले अघि नै भने नि तिमीले त्यो हाम्रो त्यो तिमीले भनेको DDR3 DDR4 जे भनेको त्यो सबै डाइनामिक र्याम हुन्. किनभने हाम्रो प्राइमेरी मेमोरी र्याम बनाउनको लागि त मेन मेमोरी बनाउनको लागि त DRAM नै युज गरिन्छ नि त. SRAM भनेको त क्याश मेमोरी बनाउनको लागि हो के है. ल सो रिड ओन्ली मेमोरी. अब आयो अर्को रिड ओन्ली मेमोरी. सो रिड ओन्ली मेमोरी भनेको के हो भन्दा यो चाहिँ प्रोसेसरको इन्स्ट्रक्सनहरुलाई स्टोर गर्नको लागि, प्रोसेसरलाई काम गराउनको लागि इन्स्ट्रक्सनहरु चाहिन्छ, कमान्डहरु चाहिन्छ. मैले पहिले पढाइसके इन्स्ट्रक्सन भनेको हैन. त्यो कमान्डहरुलाई स्टोर गर्नको लागि र यसलाई म्यानुफ्याक्चररहरुले नै पहिल्यै प्रोग्रामिङ गरेर पठाइदिएको हुन्छ. भनेको सबै कुरा त्यहाँ राखेर पठाइदिएको हुन्छ. त्यसलाई हामीले चलाउन मिल्दैन. चलायो भने भोलि तिम्रो सिस्टम बिग्रिने सम्भावना हुन्छ है त. इट इज नन भोलाटाइल
होइन यो भोलाटाइल हुनै भएन। यो रोममा राखेको कुरालाई डाटा अफ के अरे कम्प्युटर अफ गरेपछि हरायो भने त कम्प्युटर अन गरेर अनै हुँदैन है त। सो अलवेज रिटेन इज डाटा हैन, जहिले पनि डाटाले आफ्नो भएको डाटालाई रिटेन गरिहाल्छ। युज इन एम्बेडेड सिस्टम अर द प्रोग्राम निड्स नो चेन्ज हैन, नो चेन्जको कुरा आइहाल्यो, मैले अघि नै भनिसकेँ। युज इन क्यालकुलेटर, पेरिफेरल डिभाइसेस सबैमा युज हुन्छ कम्प्युटरमा हैन। रोम, प्रोग्रामेबल रोम, इरेजेबल प्रोग्रामेबल रोम, अनि इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम। अर्को एउटा अझै हुन्छ अल्ट्रा भायोलेट इरेजेबल प्रोग्रामेबल रोम भनेर, त्यसलाई चाहिँ अल्ट्रा भायोलेटको किरण रेहरू पठाएर हामीले त्यसलाई डाटाहरू डिलिट गर्न सक्छौँ। त्यस्तो टेक्निक पनि हुन्छ है त। ल हामीले के गुगल क्रोमको ब्राउज गर्दा चाहिँ त्यो चल्नेहरू चाहिँ के र्याम क्याश मेमोरी तिमीले गुगल क्रोममा चाहिँ तिमीले जति पनि के अरे पासवर्डहरू स्टोर गरेर सेभ भन्छ नि तिम्रो, यो सबै क्याश मेमोरीमा स्टोर भएको एसर्याममा। अनि कहिलेकाहीँ त्यो गरेको ब्राउजिङ डाटा नि ठ्याक्कै फेरि ल्यापटप अफ भएर अन गर्यो भने रिस्टोर गर्न मिल्छ, त्यो नि क्याश मेमोरीकै हो काम हो। क्याश मेमोरीकै काम नै हो त्यो, क्याश मेमोरी अथवा क्याश मेमोरीकै काम हो। कहिलेकाहीँ के ठ्याक्क अब तपाईँले 20 वटा ट्याब खोल्नुभयो अनि ठ्याक्कै लाइन गयो ल्यापटप अफ भयो, त्यही ट्याबहरू फेरि रिस्टोर गर्न मिल्छ नि त। मिल्छ होइन, तिम्रो चाहिँ तिमीले ल्यापटप अफ गर्नुभन्दा पहिला पनि तिमीले खोलिराखेको ट्याबहरू चाहिँ तिम्रो फेरि ल्यापटप अन गर्ने बेलामा अन गर्ने भनेर चाहिँ अप्सन हुन्छ। त्यसलाई टिक लाग्यो भने पनि तिम्रो के हुन्छ त भन्दा पछि ल्यापटप अफ गरेर फेरि अन गर्ने बेलामा त्यो ट्याबहरू अटोमेटिकली खुल्छ, गुगल क्रोमको ट्याबहरू। त्यो भनेको के हो त भन्दा इट विल स्टोर द डाटा होइन, तिमीले जुन क्याश मेमोरीमा भएको डाटा थियो त्यसले चाहिँ कहीँ न कहीँ लगेर स्टोर गरेर राख्छ के। अब सपोज ऱ्याममा राख्ला अथवा रोममा राख्ला होइन, रोममा त राख्ने कुरा भएन, ऱ्याममै राख्छ, डाइनामिक ऱ्याममा राख्न सक्छ। अब फेरि त्यो त भोलाटाइल हुन्छ, त्यो क्याश मेमोरीमै राख्छ के। अब क्याश मेमोरी पनि हामीले एक किसिमले हेर्ने हो, त्यो बफरहरू पनि हुन्छ है, बफरहरू पनि हुन्छ, रजिस्टरहरू पनि हुन्छ। अब त्यो तिम्रो धेरै साइजको हुँदैन, त्यसलाई अब बफरहरू रजिस्टरहरूमा राख्न पनि सक्छ के है। एक्ज्याक्टली हामीले त अब ठ्याक्कै र्याम भन्छ त नन भोलाटाइल सम्झिन्छ नि त, उडिहाल्छ होला भन्ने सम्झिन्छ नि त, त्यही भएर सोधेको मैले। होइन त्यही मैले भने नि त, त्यही भएर चाहिँ के हुन्छ त भन्दा अब क्याश मेमोरीहरूमा राख्न पनि सक्छ। अब त्यो किनभने त्यो लेभलको पावर चाहिँ त्यो डाटा थोरै हुन्छ, त्यसलाई एनर्जाइज गर्दा क्यापेसिटर फुल्ली चाहिँ त्यो डिस्चार्ज नहुन पनि सक्छ। सो वेन यु टक अबाउट द एसर्याम होइन, क्याश मेमोरीमा राख्ने हो भने पुरै डिस्चार्ज त नभएको हुन सक्छ। त्यो क्यापेसिटरलाई चार्ज गर्नको लागि त भित्र के अरे त्यसलाई धेरै चार्ज चाहिँदैन, चार्ज गरिराखेको पनि हुनसक्छ। त्यो भएन भने अर्को के गर्छ त भन्दा रजिस्टरमा राख्छ। रजिस्टरमा राख्दा के हुन्छ भन्दा रजिस्टरको डाटा त अट्दैन होइन, त्यहाँ रजिस्टरमा राख्ने। त्यो त क्याश मेमोरीमा खास त नि के अरे एउटा सानो घडीमा लाग्ने जस्तो ब्याट्री लागेको हुन्छ, अनि त्यही भएर हामीले चाहिँ डेट टाइमहरू सबै सेभ गरेको हुन्छ। त्यो चाहिँ जहिले पनि अनै हुन्छ, त्यसमा पावर 24/7 सप्लाई भएको हुन्छ भनेर सुनेको थिएँ मैले त। के अरे के भने तिमीले? त्यो उसको कुरा भएको होइन र, के अरे त्यो तपाईँले स्विच अफ गरेर अन गरेपछि त्यो क्यास मेमोरीमा त ब्याट्रीले के अरे पावर सप्लाई गरिरहेको हुन्छ नि त, के अरे त्यही भएर त मैले अघि भने त नि त्यहाँ त्यसलाई चार्ज धेरै चाहिँदैन। तिमीले भनेको सिमोस ब्याट्रीले चाहिँ पावर सप्लाई दिइराखेको हुन्छ भन्ने कुरा गरेको होइन हो त नि। मैले त्यही भएर क्यापेसिटर चार्ज भइराख्नु पर्छ डाटा रिटेन हुनलाई, डाटा मेन्टेन हुनलाई। तपाईँले ब्याट्री कुरा गर्नुभयो, त्यही भएर म चाहिँ कन्फ्युज भएको छ। त्यही भएर चाहिँ त्यसले त्यसरी राख्नु पनि सक्छ, अथवा नत्र तिम्रो हार्ड डिस्कमा राखेर त्यसलाई फेरि तिमीले अन गरेपछि त्यसलाई तान्न पनि सक्छ, त्यसको रजिस्टरमा राखेर तान्न पनि सक्छ, एनी तरिकाले गर्न सक्छ क्या। तिम्रो त्यो मेकानिजम यही भनेर फिक्स चाहिँ हुँदैन के है। त्यस्तो आजकल हुन्छ कि हुँदैन सर? हजुर त्यस्तो आजकल हुन्छ कि हुँदैन? हुन्छ, अब तिम्रो टेक्नोलोजीमा डिपेन्ड हो, तिम्रो कम्प्युटिङ सिस्टम कुन म्यानुफ्याक्चरर कम्पनीले बनाएको छ त्यो कुराहरूमा डिपेन्ड हुन्छ कि है। ल सो फिक्स भन्ने हुँदैन कि यस्तै गर्छ भन्ने हुँदैन, किनभने सो देयर आर डिफ्रेन्ट म्यानुफ्याक्चरिङ कम्पनी होइन, जसले चाहिँ आफ्नै डिजाइन अनुसार बनाउँछ। त्यही भएर चाहिँ हामीले फिक्स्ड हुँदैन। अब कसैले चाहिँ
थोरै डाटा छ भने थोरै पेजहरू सेभ गर्न छ, थोरै डाटाहरू छ भने त्यो के अरे बफर अथवा रजिस्टरबाट गर्न सक्छ, अथवा के अरे अब अझै अर्को के हुन्छ भन्दा भर्चुअल मेमोरीको कन्सेप्ट पनि हुन्छ है। अहिले त्यो हामीले यहाँ पढ्दैनौँ। भर्चुअल मेमोरी कन्सेप्ट पनि हुन्छ। तिम्रो ऱ्याम नपुगेको केसमा भर्चुअल मेमोरी पनि युज गर्छ हैन। धेरै यस्तो डिजाइन गर्दा धेरै कुराहरूलाई चाहिँ ख्याल गरेर बनाइएको हुन्छ है। सो रोमको टाइपहरू जुन मैले अघि नै भनिसकेँ हैन, इरेजेबल प्रोग्रामर रोल मैले अघि नै भन्थेँ, अल्ट्रा भायोलेट लाइट युज गर्न पनि सक्छ भनेर हैन। ल सो इलेक्ट्रिकली गर्ने बेलामा इलेक्ट्रिक फिल्ड भनेको करेन्ट र भोल्टेज एप्लाई गर्छौँ। सो देयर इज नो निड अफ अल्ट्रा भायोलेट लाइट भनेको छ हैन। वी इरेज ओन्ली द पोर्सन अफ द चिप है। यहाँ पहिला के अरे सबै डाटा डिलिट हुन्छ, कुनैमा चाहिँ हामीले सर्टेन पोर्सनलाई पार्टलाई पनि डिलिट गर्न सक्छौँ हैन। यसरी चाहिँ हामीले टाइप्स अफ रोम चाहिँ हेर्न सक्छौँ। सो ऱ्याम र रोमको डिफरेन्स अगेन हैन, DRAM र SRAM को डिफरेन्स हेरेको थियौँ। अब रोम र ऱ्याम को डिफरेन्स है। रोम भनेको पर्मानेन्ट स्टोरेज बिकज इट स्टोर द इन्स्ट्रक्सन अफ प्रोसेसर। प्रोसेसरले कामै गर्दैन कि, फेरि त्यो इन्स्ट्रक्सन नहुने हो भने प्रोसेसरले केही कामै गर्न पाउँदैन। यो टेम्पोररी स्टोरेज भइहाल्यो हैन। डाटा इन MBs, डाटा इन GBs हैन। रोमको साइज ठुलो हुन्छ ऱ्यामको भन्दा, अटोमेटिकल्ली हुनै पर्यो है, किनभने वी हेभ लट्स अफ इन्स्ट्रक्सन्स इन रोम। भोलाटाइल है, यो नन भोलाटाइल मैले अघि नै भनिसकेको कुरा, युज इन नर्मल अपरेसन, स्टोर द करेन्ट एप्लिकेसन्स एन्ड डाटाज, युज फर स्टार्टअप प्रोसेस अफ कम्प्युटर हैन। सो डाटाहरू चाहिँ यसमा लस हुँदैन। त्यसपछि चाहिँ यसमा प्रोसेसरको इन्स्ट्रक्सनहरू बसेको हुन्छ। त्यसपछि बायोस बेसिक इनपुट आउटपुट सिस्टम भन्छ नि हामीले, सुरुमा खोल्ने बेला बायोस आउँछ नि, सो त्यसलाई हामी स्टार्टअप प्रोसेस भन्छ। त्यसको उस पनि डाटाहरू पनि यसमै बसेको हुन्छ। प्रोग्राममा म्यानुफ्याक्चररले यसमै बनाएर पठाएको हुन्छ हैन, हालेर पठाएको हुन्छ। राइटिङ डाटा इज फास्टर, राइटिङ डाटा इज स्लोवर। सो डाटा नामले त रिड मात्रै गर्ने भन्छ, तर के हुन्छ त हामी हार्डवेयर लेभलमा गयो भने हामी राइट पनि गर्न सक्छौँ हैन। अचेलको रोमहरूमा राइट पनि गर्न मिल्छ, तर एकदमै स्लोवर। त्यो टेक्निक अब यो भन्न पनि पाइँदैन खासै हैन, किनभने यो हामी युजर लेभलमा गर्न त मिल्दैन। तर के हो त भन्दा म्यानुफ्याक्चर लेभलमा गयो भने अब जहिले पनि त्यो राइट गरेर फेरि त्यो रिड गरेर त्यसलाई राइट गर्न मिलेन भने त समस्या हुन्छ नि त, के अरे म्यानुफ्याक्चरिङ लेभलमा त। त्यही भएर डाटा राइट गर्न पनि मिल्छ, तर एकदमै स्लो हुन्छ। तर युजर लेभलमा मिल्दैन है, यसलाई हामी गलत भन्छौँ। यस्तो कुरा लेख्न चाहिँ पाइँदैन युजर लेभलमा, ठिक छ ल। र भन्दा पनि हामीले रिड ओन्ली मेमोरी मात्रै भन्छौँ, त्यो भएर राइट गर्न मिल्दैन भन्ने पनि पाइयो है। यसमा राइट गर्न सकिन्छ, रिड र राइट दुइटै गर्न मिल्छ, यसमा रिड मात्रै गर्न मिल्छ, राइट गर्न मिल्दैन भन्नै हो हामीले चाहिँ, हाम्रो लेभलमा त्यो भन्ने है त। सो नेक्स्ट टपिक इज बस। सो मेमोरीको कुरा आयो, प्राइमेरी मेमोरीको कुराहरू गऱ्यौँ हामी, सेकेन्डरी मेमोरीमा जाँदैनौँ है। बस भनेको के हो त भन्दा ग्रुप अफ कम्युनिकेसन लाइन। सो मैले पहिला पनि बसको बारेमा चाहिँ भनिसकेको छु है, पहिला पनि अगाडि पनि आइसकेको छ। सो ब्रोडली क्याटेगराइज गर्ने हो भने बस के हुन्छ त भन्दा एउटा लोकल बस भनेर हुन्छ है, ब्रोडली क्याटेगराइज गर्ने हो भने। सो मैले पहिला भने कि भनेर तिमीहरूलाई हैन, एउटा लोकल बस हुन्छ। सो लोकल बस भनेको के हो त भन्दा इन्टरनल बसहरू हो के, जुन भनेको ALU र कन्ट्रोल युनिट कनेक्ट गर्नको लागि, ALU र रजिस्टर कनेक्ट गर्नको लागि हैन, इन्टरनल बस हो। प्रोसेसर भित्रै युज हुन्छ इन्टरनल लोकल बस हैन। ALU र रजिस्टर, रजिस्टर र ALU, रजिस्टर र कन्ट्रोल युनिट, ALU र कन्ट्रोल युनिट, यस्तो कनेक्ट गर्न छ भने लोकल बस युज गरिन्छ है। त्यसपछि आको बस भनेको के हुन्छ त भन्दा सिस्टम बस हुन्छ। सिस्टम बस ब्रोडली क्याटेगराइज गर्दा है, सिस्टम बस भनेको यो एड्रेस बस, डाटा बस र कन्ट्रोल बस। सो देयर आर 3 सिस्टम बस, द्याट इज एड्रेस बस, डाटा बस र कन्ट्रोल बस। सो व्हाई we call it as a system bus? Because it is used between the processor and memory. प्रोसेसर र मेमोरीको लागि कनेक्ट गर्नको लागि युज हुने भएको कारणले गर्दा यसलाई सिस्टम बस भनिन्छ। र प्रोसेसर र मेमोरीलाई कनेक्ट गर्दा बीचमा क्याश मेमोरी पनि हुन्छ है। प्रोसेसर र मेमोरी भनेको मेन मेमोरी, हामी जति बेला मेमोरी मात्रै भन्छौँ त्यो भनेको मेन मेमोरी, ऱ्याम र रोम, ऱ्याम अनि रोम। एक कुरा बुझ है, ऱ्याम र रोम। हामी मेमोरी भन्दा प्राइमेरी मेमोरीको कुरा गर्छौँ, मेन मेमोरी कुरा गर्छौँ। सो सिस्टम बसले केलाई कनेक्ट गर्छ त भन्दा प्रोसेसरलाई र मेन मेमोरीलाई कनेक्ट गर्छ, बीचमा क्याश मेमोरी पनि हुन्छ, त्यो पनि कनेक्सन भित्रै पर्छ है त।
सो त्यसपछि लोकल बस सिस्टम बस भयो, त्यसपछि अर्को बस भनेको इनपुट आउटपुट बस है त। सो इनपुट आउटपुट बसले केलाई कनेक्ट गर्छ त भन्दा हाम्रो कम्प्युटरलाई, कम्प्युटर भनेको प्रोसेसरै मानौ हैन, प्रोसेसरलाई र इनपुट आउटपुट डिभाइसलाई कनेक्ट गर्छ। किबोर्ड, माउस हैन, प्रिन्टर, प्रोजेक्टर यो सबैलाई के गर्छ भन्दा कनेक्ट गर्छ इनपुट आउटपुट डिभाइसलाई है त। के रहेछ लोकल बस, नेक्स्ट वान इज सिस्टम बस and third one is input output bus. Hey, so local bus, internal bus used inside the processor to connect ALU, control unit and registers to transfer the data between them. System bus used to connect processor and main memory. So there are three types of system bus: address bus, data bus and control bus. Hey, input output bus to communicate processor and input output device, to transfer the data between processor and input output device. So bus भन्ने बित्तिकै, so it is simply we can call it as a conductor अथवा तारहरू है, जसले सिग्नललाई क्यारी गर्छ, करेन्ट भोल्टेजलाई अथवा डाटालाई क्यारी गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ। कहाँ लैजान्छ? प्रोसेसरबाट मेमोरीमा लैजान सक्छ, मेमोरीबाट प्रोसेसरमा लैजान सक्छ, प्रोसेसरबाट इनपुट आउटपुट डिभाइसमा लैजान सक्छ, इनपुट आउटपुट डिभाइसबाट प्रोसेसरमा ल्याउन सक्छ। सबै कम्पोनेन्टहरू जति पनि हाम्रो कम्प्युटरमा भएका कम्पोनेन्टहरू छन्, it will connect those components. Hey, conductor हो भनेर बुझ्न पर्यो। कन्डक्टर भनेको सिग्नललाई, हाम्रो करेन्ट भोल्टेजलाई पठाउन सक्ने एउटा डिभाइस है। सो बस आर कन्डक्टिङ लाइन्स, मैले अघि नै भनिहाले। सो देयर आर मेनली थ्री टाइप्स अफ बस। कन्डक्टर भनेको तामाको तारहरू अथवा चाहिँ गोल्डहरू हैन, सबैले जसले प्लेटिनियमहरू जसले कन्डक्ट गर्न सक्छ त्यो सबै। मैले अगाडि सुरुमा भन्थे नि, पिन प्रोसेसरमा के हुन्थ्यो त भन्दा त्यो पिनहरू थियो नि, त्यो गोल्डको किन राखेको भन्दा हाइली कन्डक्टिभ मेटेरियल हो गोल्ड। सो कन्डक्टिभ मेटेरियलहरू चाहिँ हुनु पर्यो बस है। सो देयर आर एज फलोज भनेर अहिले हामीले जुन थ्री टाइप्स अफ बस भनेर पढिरहेको छ, सो वी आर टकिङ अबाउट द सिस्टम बस है। एड्रेस बस, डाटा बस एन्ड कन्ट्रोल बस। एड्रेस बस इज युज टु क्यारी द एड्रेस फ्रम प्रोसेसर टु मेन मेमोरी। एकदम क्लियर हो है। एड्रेस बस इज युज टु क्यारी द एड्रेस from processor to main memory. Data bus is used to carry the data from processor to main memory and vice versa, from main memory to processor. Address चाहिँ प्रोसेसरबाट मेन मेमोरीमा मात्रै जान्छ, डाटा चाहिँ प्रोसेसरबाट मेमोरीमा जान पनि सक्छ, मेमोरीबाट डाटा प्रोसेसरमा आउन पनि सक्छ, दुईटै हुन्छ है। सो डाटा बस इज बाइडिरेक्सनल, एड्रेस बस इज युनिडिरेक्सनल। सो नेक्स्ट वान इज कन्ट्रोल बस। कन्ट्रोल बस इज युज टु सेन्ड द कन्ट्रोल सिग्नल। ठीक छ, कन्ट्रोल सिग्नल बिट्विन प्रोसेसर एन्ड मेन मेमोरी। सो इट इज अल्सो बाइडिरेक्सनल है त। ल त्यही कुरा भनिदिएको छु मैले यहाँ डाटा बसको बारेमा है। मोनिटर द डाटा अर क्यारी द डाटा बिट्विन द सिस्टम मोड्युल्स। द बस हेज भेरियस नम्बर अफ सेपरेट लाइन्स। 8 बिटको हुनसक्छ होइन। 8 बिटको बस छ भने के हुन्छ, 8 वटा तार हुन्छ, यसरी 8 वटा तार हुन्छ। 8 वटा तारमा चाहिँ एक एक बिट पठाउँछ। 8 वटा तार हुन्छ हैन, 8 वटा तारमा एक एक बिट पठाउँछ। सपोज मलाई डाटा 20H भनेर पठाउनु छ। यो 20H भनेको हेक्साडेसिमललाई प्रोसेसरमा हेक्साडेसिमलमा काम गर्छ पुरै। 20H लाई अब मैले यसलाई 4 बिटमा लेख्न पर्ने हुन्छ। यसलाई 4 बिटमा लेख्दा के हुन्छ, 0 0 1 0, 2 भनेको 1 0। यसलाई 4 बिटमा लेख्नु पर्यो भने 0 0 0 0, यसरी बाइनरीमा लैजान्छ। अनि अब यसलाई प्रोसेसरबाट मेमोरीमा पठाउनु पर्यो भने अथवा मेमोरीबाट प्रोसेसरमा पठाउनु भने 0 अनि 0 एउटा तारमा, अर्को तारमा 1, यसमा 0 अनि फेरि 0 0 0 0 गरेर पठाउँछ। यसरी 8 बिट डाटालाई पठाउन सक्छ। 16 को हुन सक्छ, 32 को हुन सक्छ, 64 को हुन सक्छ। सो अहिले हाम्रो 64 बिटको प्रोसेसरमा 64 को डाटा बस हुन्छ हैन। दिस नम्बर रिप्रेजेन्ट द नम्बर अफ बिट्स दे क्यारी बिकज इच क्यारी 1 बिट। सो हरेकले 1 बिट क्यारी गर्छ। 0 भनेको 1 बिट, यो पनि 1 बिट, यो पनि 1 बिट हैन। हरेक 1 बिट क्यारी गर्छ। एउटा तारले 1 बिट क्यारी गर्छ है। डाटा बस आर बाइडिरेक्सनल है। डाटा बसले केलाई कनेक्ट गर्छ मेनली, इट कनेक्ट प्रोसेसर एन्ड मेमोरी। सो एड्रेस बस इज युनिडिरेक्सनल, इट कनेक्ट प्रोसेसर एन्ड मेमोरी। तर एड्रेस क्यारी गर्दा इट क्यारी द एड्रेस फ्रम प्रोसेसर टु मेमोरी। जहिले पनि एड्रेस कहाँ जान्छ, प्रोसेसरबाट मेमोरीमा जान्छ। त्यो एड्रेस हेरेर अनि मेमोरीबाट के हुन्छ, त्यो एड्रेसमा भएको डाटा प्रोसेसरलाई पठाइदिन्छ। प्रोसेसरले हिसाब किताब गर्छ, फङ्सन पर्फर्म गर्छ, अपरेसन पर्फर्म गर्छ, अनि रिजल्ट आउँछ
रिजल्ट आइसकेपछि त्यो रिजल्ट फेरि के गर्छ ब्याक टु मेन मेमोरीमा स्टोर गरेर राख्छ। यसरी काम गर्छ के है। अब यही कुरा भयो एड्रेस बसको पनि वाइड थरो हुन्छ 8, 16, 32, 64 हैन 128 भनेर। अनि चाहिँ अब जस्तै 8 बिटको छ भने एड्रेस बस 8 बिटको छ भने यसले म्याक्सिमम एड्रेस ह्यान्डल गर्न सक्ने भनेको 2 को पावर 8। यसरी चाहिँ प्रोसेसरले त्यति मेमोरीसम्म एड्रेस गर्न सक्छ ह्यान्डल गर्न सक्छ भन्छौँ हामी है 2 को पावर 8। 16 बिटको एड्रेस छ भने 2 को पावर 16 त्यसरी हामी हेर्छौँ। सो त्यसपछि कन्ट्रोल बसको काम कन्ट्रोल सिग्नल टाइमिङ सिग्नलहरूलाई क्यारी गर्ने है त। सो किन चाहिन्छ कन्ट्रोल सिग्नलहरू? कुनै पनि अपरेसन गर्नुभन्दा पहिला त्यो अपरेसन गर्नको लागि कन्ट्रोल सिग्नल पठाउनु पर्ने हुन्छ। कन्ट्रोल सिग्नल नपठाइकन त्यो अपरेसन गर्न मिल्दैन। सपोज मलाई एडिसन गर्नु छ भने त्यहाँनिर चाहिँ कन्ट्रोल सिग्नल चाहिँ ADD1 भनेर हुन सक्छ। त्यो ADD1 भन्ने कन्ट्रोल सिग्नल पठाएपछि मात्रै प्रोसेसरले एडिसन गर्छ, नत्र उसले एडिसन गर्दैन। सो whenever there is a need to perform any operation or function, we need to send the control signal, or control unit need to send the control signal to the processor. So that control signal will be carried by a control bus. Control bus will carry that control signal to the processor. यसरी काम गर्छ है त। र कन्ट्रोल बसले त्यो सिग्नल नपठाइन्जेलसम्म कुनै पनि काम हुँदैन, प्रोसेसरले काम गर्न पाउँदैन। सो all things are managed, all things are controlled by control bus or control unit. कन्ट्रोल युनिट जुन ALU मा कन्ट्रोल युनिट छ नि त्यसको काम कन्ट्रोल सिग्नल जेनेरेट गर्ने हो। त्यहीलाई सिग्नललाई कन्ट्रोल बसले प्रोसेसरमा लैजाने, मेमोरीमा लैजाने, इनपुट आउटपुट डिभाइसमा लैजाने काम गर्छ है ल। सो दे आर द टाइप्स अफ सिस्टम बस। र मैले टोटल बसको बारेमा पनि भनिसकेँ है। टिप्नी यस्तो कुराहरू टिप्नी, किनभने सबै कुरा मैले यहाँ स्लाइडमा राखेर साध्य पनि हुँदैन। सो मैले धेरै कुराहरू अरू कुरा पनि भनिराखेको हुन्छु। यस्तो कुराहरू चाहिँ टिप्नी है, लोकल बस, सिस्टम बस र इनपुट आउटपुट बस। So characteristic of बसको क्यारेक्टरिस्टिक हेर्यो भने नम्बर अफ सेपरेट कन्डक्टर्स लाइन्स हैन, तारहरू एउटा लाइनले एउटा बिटलाई क्यारी गर्छ, एउटा लाइनले एउटा बिटलाई क्यारी गर्छ। डाटा वायर 3 बिट्स क्यारिड सिमुलटेनियसली जान्छ। मैले देखाएँ 8 वटा डाटा बिट पठाएर सबै एकैचोटि जाने हो। एड्रेसिङ क्यापेसिटी हैन, यसले एड्रेस गर्न सक्ने क्यापेसिटी हुन्छ किनभने एड्रेस बस हुन्छ। लाइन्स अन द बस आर फर सिंगल टाइप अफ सिग्नल अर शेयर हैन, जस्तो खालको सिग्नल पनि यसले पठाउन सक्छ, सिंगल होस् अथवा डबल होस्। थ्रुपुट डाटा ट्रान्सफर रेट इन बिट्स पर सेकेन्ड। सो अर्को कुरा डाटा बसले डाटा कति ट्रान्सफर गरिरहेको छ, कति सेकेन्डमा कति डाटा ट्रान्सफर गरिरहेको छ भन्नेलाई हामी थ्रुपुट भन्छौँ है। कति समयमा सपोज 20 बिट्स पठाइरहेको छ पर सेकेन्ड भने दिस इज द थ्रुपुट है त। डिस्टेन्स बिट्विन द टु इनपुट्स, डाटा बस के अरे बस भनेको के त दुईटा मोड्युलहरूलाई कनेक्ट गर्ने हो, त्यही भएर दिस इज द डिस्टेन्स बिट्विन द टु इनपुट्स, टु मोड्युल्स, टु कम्पोनेन्ट्स अफ अ कम्प्युटर सच एज प्रोसेसर एन्ड मेमोरी। नम्बर एन्ड टाइप अफ एट्याचमेन्ट सपोर्टेड हैन, डिफरेन्ट डिभाइसहरूलाई यसले कनेक्सन गर्न सक्छ, एट्याच गर्न सक्छ। टाइप अफ कन्ट्रोल रिक्वायर्ड हैन, सो कन्ट्रोल बस पनि हुन्छ, कन्ट्रोलिङ पनि हुन्छ। एउटा कुरा कन्ट्रोल नभइकन त्यो बसले जथाभावी क्यारी गर्न पाउँदैन डाटाहरू, एड्रेसहरू, कन्ट्रोल सिग्नलहरू। डिफाइन्ड पर्पज, so we have already studied about data bus, control bus, address bus. So they have their own defined purpose, they have their own objectives, they have their own function. So local bus को आफ्नै function हुन्छ, input output bus को आफ्नै function हुन्छ, system bus को आफ्नै function हुन्छ हैन। So they have number of features and capabilities. So these are the characteristics of bus. So category of bus. So if we categorize the bus, we can categorize it as parallel bus and serial bus. A parallel bus, it will transmit the data simultaneously, parallelly हैन। 8 बिटको छ भने 8 बिट एकैचोटि पठाउँछ। सिरियल बस इट विल ट्रान्समिट 1 बिट एट अ टाइम, एक पटकमा एउटा बिट पठाउँछ, अर्को पटकमा अर्को बिट पठाउँछ। त्यही भएर प्यारलल बस के हुन्छ फास्टर हुन्छ तर एक्सपेन्सिभ हुन्छ किनभने यसलाई धेरै तार चाहिन्छ हैन। यस्तो भयो नि के 8 बिट पठाउनु पर्यो भने 8 वटा तार हुन्छ प्यारलल बसमा, यसरी 8 वटा तार हुन्छ। अनि मैले पनि देखाएँ हैन, 8 वटा तार हुन्छ, ल 8 वटा तार छ अनि 8 वटा डाटा एकैचोटि पठाउन सक्ने भयो, 1 सेकेन्डमै 8 वटा डाटा पठाउन सक्ने भयो। तर सिरियल बसमा त एउटा तार हुन्छ अनि 1 सेकेन्डमा त एउटा डाटा मात्रै जान्छ भनेपछि यसलाई त 8 सेकेन्ड लाग्ने भयो। सो र यो सिरियल बसहरू स्लो हुन्छ, प्यारलल बसहरू के हुन्छ फास्ट हुन्छ, तर धेरै तार लाग्ने भएको कारणले गर्दा के हुन्छ एक्सपेन्सिभ हुन्छ। यो त धेरै तार भएपछि के हुन्छ कस्ट बढी लाग्ने भयो। ठीक छ ल। सो डिरेक्सन अफ ट्रान्समिसन, अब एउटा मोड्युल यो भयो, प्रोसेसर यो भयो, अनि त्यसपछि यता चाहिँ मेमोरी छ। ल अब यसरी बसले कनेक्सन गरेको छ हैन, यो डाटा
डाटा बस, एड्रेस बस र कन्ट्रोल बस हैन। एड्रेस बस यता मात्रै डिरेक्सन हुन्छ, डाटा बस दुईतिर डिरेक्सन हुन्छ, बाइ डिरेक्सनल हुन्छ, कन्ट्रोल बस पनि के हुन्छ दुईतिरै हुन्छ डिरेक्सन, बाइ डिरेक्सनल हुन्छ। अब के अरे डिरेक्सन हेर्ने हो भने सिम्प्लेक्स युनिडिरेक्सनल, मैले अघि नै भने युनिडिरेक्सनल, यसलाई हामी सिम्प्लेक्स भन्छौँ। हाफ डुप्लेक्स, बाइ डिरेक्सनल, वान डिरेक्सन एट अ टाइम भनेको के हो त भन्दा के अरे हाफ डुप्लेक्स भनेको यो बाइ डिरेक्सनल त भयो, तर एउटा मात्रै वे छ क्या यहाँनिर भनेको यसले प्रोसेसरले मेन मेमोरीमा पठाइरहेको छ भने डाटा मेन मेमोरीले प्रोसेसरलाई पठाउन सकेन, मेन मेमोरीले प्रोसेसरलाई डाटा पठाइरहेको छ भने प्रोसेसरले मेन मेमोरीलाई पठाउन पाएन कि। सो एउटा पाथ चाहिँ एउटा मात्रै छ, तर दुईतिरबाट पठाउन मिल्छ भने त्यो हाफ डुप्लेक्स कुरा बुझ है। वान एट अ टाइम, एकपटक मात्रै एउटाले पठाउन पाए क्या, दुईचोटि पठाउन पाएन किनभने एउटै पाथ छ नि त, बाटो एउटा मात्रै छ। तर के भयो भने फुल डुप्लेक्समा के हुन्छ भन्दा बाटो दुईटा छ, यसरी दुईटा बाटो भइदियो भनेको प्रोसेसरले एकैपटकमा यता पनि डाटा पठाइरहेको छ, मेमोरीले त्यही समयमा यताबाट डाटा पनि पठाइरहेको छ, अनि त्यसलाई हामीले के भन्छ फुल डुप्लेक्स सिमल्टेनियस है। सो डुप्लेक्सको पनि दुईटा टाइप भयो, हाफ डुप्लेक्स र फुल डुप्लेक्स। अर्को सिम्प्लेक्स भनेको युनिडिरेक्सनल, ठिक छ ल। सो मेथड अफ इन्टरकनेक्सन पोइन्ट टु पोइन्ट र मल्टी पोइन्ट बस, पोइन्ट टु पोइन्ट हाम्रो र मल्टी पोइन्ट यहाँनिर चित्रै छ हैन, यता यो हेऱ्यो भने सजिलो हुन्छ। पोइन्ट टु पोइन्ट भनेको एउटाबाट यसरी कनेक्ट गर्यो, यसरी कनेक्ट गरेको छौँ भने पोइन्ट टु पोइन्ट। मल्टी पोइन्ट भनेको यसरी चाहिँ बस हेर त, यो बस भयो, यो यही पोइन्टमा चाहिँ कम्प्युटर, यहाँ एउटा कम्प्युटर पनि कनेक्ट गरेको छ, अर्को पनि कनेक्ट गरेको छ, अर्को पनि कनेक्ट गरेको छ, प्रिन्टर कनेक्ट छ, किबोर्ड कनेक्ट गरेको छ, त्यो के भयो त मल्टी पोइन्ट कनेक्सन भयो हैन। यहाँ हेर त यो पनि मल्टी पोइन्ट, जस्तै एउटै बसबाट यो पोइन्टबाट भिडियो कन्ट्रोलर कनेक्ट गरेको छ, यो पोइन्टबाट मेमोरी कनेक्ट गरेको छ, यो पोइन्टबाट सीपीयू कनेक्ट गरेको छ, यो पोइन्टबाट डिस्क कन्ट्रोलर कनेक्ट गरेको छ, द्याट इज नोन एज मल्टी पोइन्ट। तर एउटा बसले दुईटा डिभाइसलाई मात्रै कनेक्ट गर्यो भने के भयो त भन्दा दुईटा कम्पोनेन्टलाई मात्र कनेक्ट गर्यो भने त्यो भनेको पोइन्ट टु पोइन्ट है। सिम्पल छ, यो पनि खासै गाह्रो छैन। सो इन्स्ट्रक्सन, सो हामीले अहिले त्यो कम्पोनेन्टहरू सबै हेऱ्यौँ, सीपीयूमा भित्र हुने कम्पोनेन्टहरू सबै हेऱ्यौँ है, बस पनि हेऱ्यौँ हैन, बस पनि हेऱ्यौँ, त्यसपछि त्यहाँभित्र हुने के अरे अरू रजिस्टर पनि हेऱ्यौँ हैन, कन्ट्रोल युनिट पनि हेऱ्यौँ। अब मैले अघि नै भनेको थिएँ नि रोममा मेमोरी पनि हेऱ्यौँ, अनि मैले भनेको थिएँ नि रोममा चाहिँ इन्स्ट्रक्सन हुन्छ भनेर, प्रोसेसरले हेर्ने काम गर्ने के हो त्यो इन्स्ट्रक्सनबाटै हो। जस्तै कमान्ड के, जस्तै तिमीलाई कसैले घरमा चाहिँ यो काम गर भन्छ नि, अनि त्यो काम गर्छ नि, त्यस्तै मेमोरीमा पनि के अरे त्यो रोममा पनि के हुन्छ भन्दा पहिला म्यानुफ्याक्चररले कम्प्युटरले यसरी काम गर्नुपर्छ है, यो प्रोसेसरले यसरी काम गर्ने हो भनेर पहिला डिफाइनेड वेमा चाहिँ इन्स्ट्रक्सनहरू राखिदिएको हुन्छ कि हैन। त्यो इन्स्ट्रक्सनहरू नै के गर्ने हो त भन्दा त्यो इन्स्ट्रक्सन हेरेर नै प्रोसेसरले काम गर्ने हो। त्यही भएर सो हामीले चाहिँ यहाँनिर चाहिँ इन्स्ट्रक्सनहरूको बारेमा पढ्छौँ है। सो एकछिन है, मैले 2 मिनट मेरो काम पर्यो है, म गएर आइहाल्छु। ओके, सरी फर द डिस्टर्बेन्स है, तल एकजना मान्छे आएर रहेछन्, त्यही भएर चाहिँ जानु पर्यो। ल ल है त, म आएँ ल। सो हामीले रोम रिड ओन्ली मेमोरीमा मैले इन्स्ट्रक्सनहरू हैन, कसरी चाहिँ इन्स्ट्रक्सनहरू कसरी राखिन्छ, इन्स्ट्रक्सनहरू म्यानुफ्याक्चररहरूले
चाहिँ कसरी राख्छन् भन्ने कुराहरू चाहिँ मैले कुरा गरिराखेको थिएँ इन्स्ट्रक्सनको बारेमा हैन। सो कमान्ड हो भनेको पहिला नै त्यहाँनिर कोडहरू राखिएको हुन्छ के, मैले अघि पनि भने जस्तै 8085 को प्रोसेसरमा हेक्साडेसिमल कोडहरू राखिएको हुन्छ हैन। हेक्साडेसिमल कोडहरू नै बल्ल त्यो प्रोसेसरले बुझ्छ, तर लास्टमा फाइनली त्यसलाई अझै अन्डरस्ट्यान्ड गर्नको लागि त कम्प्युटरले अन्डरस्ट्यान्ड गर्नको लागि त केमा कन्भर्ट गर्नै पर्छ, फेरि बाइनरीमा कन्भर्ट गर्नको लागि त्यहाँ मेकानिजम पनि हुन्छ फेरि। सो त्यो हेक्साडेसिमल कोडलाई अघि मैले लेखेको थिएँ नि जस्तै 20H भनेर लेखेको थिएँ। हेक्साडेसिमल कोडलाई के हुन्छ त भन्दा फेरि तिम्रो बाइनरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ हैन। बाइनरीमा कन्भर्ट गर्नको लागि फेरि के हुन्छ त भन्दा त्यहाँनिर एसेम्बलर भनेर हुन्छ के, एसेम्बलर ASSEMBLER एसेम्बलर भनेर हुन्छ। जस्तै सीबाट कन्भर्ट गर्नु पर्यो भने कम्पाइलर भनेर हुन्छ, किनभने हाई लेभलबाट कन्भर्ट गर्नु पर्यो लो लेभलमा भने कम्पाइलर हुन्छ। अनि एसेम्बली लेभलबाट लो लेभलमा 01 मा कन्भर्ट गर्नु पर्यो भने त्यहाँनिर एसेम्बलर भन्ने प्रोग्राम हुन्छ, एसेम्बलर भन्ने एप्लिकेसन हुन्छ, सफ्टवेयर हुन्छ हैन। त्यसले नै के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ बाइनरीमा है। यो कुरा बुझ्नु पर्यो। सो इन्स्ट्रक्सन भनेर अब तिमीहरूले यहाँनिर माइक्रो प्रोसेसर भनेरै छुट्टै पढेको भए धेरै हामी डेफमा जानु पर्थ्यो, अब यहाँनिर हामी धेरै डेफमा जानु पर्दैन हैन। सो त्यही भएर बुझ के भन्दा कमान्ड हो हैन। जस्तै मलाई एडिसन गर्न छ भने त्यहाँनिर चाहिँ ADD भनेर हुन्छ के, एडमिसन गर्नको लागि ADD भनेर हुन्छ। तर ADD भनेरको चाहिँ हामीलाई बुझाउनको लागि हो, तर फेरि प्रोसेसरले बुझ्ने भनेको त यो हेक्साडेसिमल डाटा हो। यसको ADD को इक्विभ्यालेन्ट हेक्साडेसिमल डाटा हुन्छ कि त्यहाँ। जस्तै ADD को 32H भन्ने चाहिँ हेक्साडेसिमल डाटा हुन्छ। त्यो प्रोसेसरले 32H आयो भने एडिसन गर्ने हो भन्ने बुझ्छ, हामीले चाहिँ फेरि 32H आयो भने एडिसन गर्ने भन्ने बुझ्न गाह्रो हुन्छ हामीलाई। तर हामीलाई चाहिँ फेरि कम्प्युटरले के देखाइदिएको हुन्छ भन्दा ADD भनेर देखाइदिएको हुन्छ कि। कुरा बुझेनौ? सो यही नै हो इन्स्ट्रक्सन भनेको है। 8085 प्रोसेसरमा यस्तो 276 वटा इन्स्ट्रक्सन हुन्छ टोटलमा। त्यो चाहिँ 1985 मा बनेको प्रोसेसर हो। अहिले 2019 मा 2019 2018 मा 2020 मा बनेको प्रोसेसरमा त त्यस्तो इन्स्ट्रक्सन त कति होला, कति नै हुन्छ हैन, किन रोमको साइजै धेरै हुन्छ। पहिला त्यो 1985 मा रोमको साइज त सानो थियो होला हैन। त्यही भएर चाहिँ प्रोसेसरले बुझ्ने भनेको हेक्साडेसिमलमा भएको डाटालाई बुझ्छ, उसले 32 आयो भने एडिसन गर्ने हो भन्ने बुझ्छ हैन। हामीलाई चाहिँ के हुन्छ भन्दा यो एडिसन बुझ्नको लागि ADD भन्ने हुन्छ। अब तिमीले हाई लेभलको कुरा गर्यौ भने यो हामी एसेम्बली लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दैछ। एसेम्बली लेभल अब हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भन्दा प्लस भनेर हुन्छ। अब यो सबैले बुझिहाल्छ, यो प्लस भन्यो भने यो प्लस गर्यो भने एडिसन हुन्छ भनेर हैन। यही कुरा चाहिँ एसेम्बली लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा ADD भनेर हुन्छ हैन। त्यही कुरा चाहिँ कम्प्युटरले यो 32H भनेर बुझ्छ के। यही प्लस लेख्दा पनि कम्प्युटरले यो त बुझ्ने हैन नि त, कम्प्युटरले बुझ्ने भनेको त लास्टमा यही नै हो। अनि यसलाई के गर्छ कम्प्युटरले फेरि बाइनरीमा कन्भर्ट गर्छ युजिङ एसेम्बलर। एसेम्बलरले काम गर्दा फेरि बाइनरीमै काम गरिन्छ, फेरि सबै काम बाइनरीमै गर्नुपर्ने हुन्छ है ल। सो कमान्ड गिभन टु द प्रोसेसर टु परफर्म द स्पेसिफाइड टास्क। कुनै पनि काम गर्नको लागि कमान्ड हो यो। कहाँबाट आउँछ? रोमबाट प्रोसेसरलाई आउँछ, रिड ओन्ली मेमोरीबाट है त। सो एडिसन गर्नको लागि ADD, मल्टिप्लाई गर्नको लागि MUL, यसरी चाहिँ सबै इन्स्ट्रक्सनहरू चाहिँ छुट्टा छुट्टै हुन्छ है। सो इट कन्सिस्ट अफ 2 पार्ट्स, अपकोड एन्ड अपरेन्ड अथवा एड्रेस फिल्ड अर एड्रेस फिल्ड हैन। भनेपछि इन्स्ट्रक्सनको दुईटा पार्ट हुन्छ, एउटा अपकोड हुन्छ, अपरेसन कोड। जस्तै मैले ADD लेखेँ नि, यो अपकोड हो है। अनि अपरेन्ड अर एड्रेस फिल्ड भनेको अब ADD भनेर यसरी लेख्छु मैले, सपोज ADI भन्ने हुन्छ एडिसन गर्नको लागि अर्को इन्स्ट्रक्सन हुन्छ ADI भनेर। ADI मैले यहाँ 50H लेखेँ भने के हो त भन्दा यो इन्स्ट्रक्सन हो, एउटा टोटल इन्स्ट्रक्सन भयो। यो अगाडिको ADI भन्ने चाहिँ अपकोड भयो है। त्यसपछि यो पछाडिको 50H भन्ने के हो त भन्दा यो अपरेन्ड हो, डाटा हो है। यो डाटा हो। अब एड्रेस पनि हुन सक्छ। सपोज यहाँनिर यो एक्जाम्पल हेर्यो भने यहाँ एड्रेस छ, पछाडि 4 वटा नम्बर आयो भने यसरी 4 वटा डिजिट आयो भने एड्रेस हुन्छ, 2टा डिजिट आयो भने डाटा हुन्छ। अहिलेलाई त्यति बुझ है। 4 वटा डिजिट आयो भने एड्रेस हुन्छ, 2टा डिजिट आयो भने डाटा हुन्छ भनेर बुझ अहिलेलाई सजिलोको लागि है। हामी धेरै डेफमा गयो भने पनि धेरै कुराहरू गर्नुपर्ने हुन्छ। प्रोसेसर नै पढ्न पर्ने हुन्छ, 8085 प्रोसेसर पुरै पढ्न पर्ने हुन्छ हैन। त्यसको कोर्स यो कोर्सको भन्दा लामो छ है। त्यही भएर अहिले बुझ्न पर्यो भने यो 2टा डिजिट मात्रै आयो भने डाटा हो अथवा अपरेन्ड हो भनेर बुझ है। र सबै हेक्साडेसिमलमा हुन्छ। 4 वटा आयो भने यो पनि हेक्साडेसिमल है, याद लेखेको। 4 वटा आयो भने एड्रेस हो भन्ने कुरा बुझ। सो भनेपछि इन्स्ट्रक्सनमा के हुने रहेछ त भन्दा इन्स्ट्रक्सनलाई हेर्यो भने अपकोड मात्रै भएको इन्स्ट्रक्सन पनि हुन्छ। जस्तै
मैले अघि एड भनेको थिएँ नि ADD अनि मैले यहाँनिर रजिस्टरको नाम दिन्छु रजिस्टरको नाम चाहिँ सपोज मैले B भनेर दिएँ एउटा रजिस्टरको नाम भने यसले एडिसन गर्छ B भन्ने रजिस्टर र A भन्ने रजिस्टरको डाटा जोडेर A मा पठाउँछ यसले गर्ने काम हो है एड B भने के हुन्छ B मा भएको डाटा B रजिस्टरमा भएको डाटा र A रजिस्टरमा भएको डाटा एडिसन भएर A मा गएर बस्छ रजिस्टरमा गएर A भन्ने रजिस्टरमा गएर बस्छ भनेपछि यो इन्स्ट्रक्सन हेर्यो भने यसमा अपकोड मात्रै छ के अपकोड मात्रै छ डाटा पनि छैन एड्रेस पनि छैन सो कहिलेकाहीँ के हुने रहेछ भन्दा इन्स्ट्रक्सनमा अपकोड मात्रै पनि हुने रहेछ एक्सेप्सनल केस हो है त्यो अपकोड मात्रै पनि हुन्छ तर धेरै जस्तो यही नै हुन्छ अपकोड र अपरेन्ड अथवा एड्रेस फिल्ड हुन्छ यसमा अहिले के भयो त अपकोड मात्रै भयो सो अर्को अपकोड र डाटा हुन सक्छ अपकोड र डाटा त्यो भनेको मैले अहिले यहाँ देखाएँ ADI 50H भनेर है त अर्को यहाँनिर एक्जाम्पल छ अपकोड पनि हुन्छ यो सिम्बल भनेको अपकोड है अगाडि जुन सिम्बल आउँछ त्यो अपकोड हो अपरेसन कोड अनि पछाडि आउने यो अब यो 4वटा डिजिट आयो के एड्रेस हो सो अपकोड मात्रै पनि हुन सक्छ अपकोड र डाटा पनि हुन सक्छ इन्स्ट्रक्सनमा र अपकोड र के हुन सक्छ एड्रेस पनि हुन सक्छ इन्स्ट्रक्सनमा यसरी हामीले इन्स्ट्रक्सनको स्ट्रक्चरहरू बुझ्न पर्ने हुन्छ है त अब त्यो अपकोड भनेको अपरेसन कोड हो अपरेन्ड भनेको डाटा हो एड्रेस भनेको एड्रेस हो कन्टेन्ट एड्रेस यो एड्रेस हो अनि यो डाटा हो 2टा डिजिटको डाटा 4वटा डिजिटको एड्रेस अहिले यसरी बुझ है ल अब प्रोसेसर अनुसार फरक हुन्छ कि यो डाटा राख्ने तरिका एड्रेस राख्ने तरिकाहरू हैन अहिले मैले चाहिँ 8085 प्रोसेसरको अनुसार मैले तिमीहरुलाई भनिराखेको छु यो इन्स्ट्रक्सन 8085 प्रोसेसरको यो LXIH ADD ADI यो सबै इन्स्ट्रक्सनहरू कसको हो त भन्दा 8085 माइक्रो प्रोसेसरको है त्यसको बारेमा अलिकति बुझ्न पर्यो भने तिमीहरुले सर्च गरेर हेर्न पनि सक्छौ हैन एउटा सब्जेक्ट नै हो 8085 माइक्रो प्रोसेसर भन्ने हैन त्यो चाहिँ पढ्न चाहिँ पर्छ तर तिमीहरुको कोर्समा छैन त्यो यही छ यही नै हामी यसरी हल्का पढ्छौं है त र मैले फर्स्ट दिनमै भनेको थिएँ तिमीहरुको चाहिँ सब्जेक्ट आर्किटेक्चर एन्ड OS भनेर यसमा लजिक सर्किट माइक्रो प्रोसेसर आर्किटेक्चर अनि OS 4वटा सब्जेक्टको कम्बिनेसन हो यो है ल सो अब इन्स्ट्रक्सन साइकल त्यो इन्स्ट्रक्सन एक्जिक्युट गर्न पर्यो नि यसलाई रन गर्न पर्यो नि त तिमीले के रे मैले भने नि हाई लेभलमा प्लस गर्ने कुरा चाहिँ के रहेछ एसेम्बली लेभलमा एडिसन एड गर्ने रहेछ हैन अब यही कुरा चाहिँ बाइनरी लेभलमा गयो भने 10111 भनेर होला हैन यसरी चाहिँ कम्प्युटरले यो हाई लेभलबाट एसेम्बली लेभलमा गएर एसेम्बली लेभलबाट लो लेभलमा 01 मा गएर अनि बल्ल कम्प्युटरले काम गर्छ नत्र कम्प्युटरले काम गर्न सक्दैन कम्प्युटरले त यस्तो यो प्लस भन्ने कुरा एड बी भन्ने कुरा बुझ्दै बुझ्दैन है त सो इन्स्ट्रक्सन साइकल भनेको के हो त भन्दा टाइम कति टाइम लाग्छ त नि त्यो इन्स्ट्रक्सनलाई एक्जिक्युट हुनको लागि कति समय लाग्छ इन्स्ट्रक्सनलाई एक्जिक्युट हुनको लागि भन्ने टाइम नै के हो त भन्दा साइकल हो इन्स्ट्रक्सन साइकल हो है सो धेरै जस्तो के हुन्छ त भन्दा धेरै जस्तो इन्स्ट्रक्सनहरुमा लगभग सबै इन्स्ट्रक्सन धेरै जस्तो इन्स्ट्रक्सनमा एउटा फेज साइकल हुन्छ अनि अर्को डिकोड साइकल हुन्छ र अर्को के हुन्छ त भन्दा एक्जिक्युट साइकल हुन्छ फेज डिकोड र एक्जिक्युट है फेज डिकोड अनि एक्जिक्युट हुन्छ सो फेज गर्न यसलाई फेज गर अनि फेज गर्ने डिकोड गर्ने र एक्जिक्युट गर्ने भनेको के हो भन्ने होला अनि साइकल भनेको छ नि यो 3टा काम गर्ने भनेको साइकल हो भनेर बुझ के अरे इन्स्ट्रक्सन साइकल हो भन्ने कुरा बुझ अनि साइकल भनेको के हो त रिपिटेड हुनु पर्यो भनेपछि एउटा इन्स्ट्रक्सन चाहिँ फेज भएर डिकोड भएर एक्जिक्युट भइसकेपछि अर्को इन्स्ट्रक्सनको पालो आउँछ के नेक्स्ट इन्स्ट्रक्सनको पालो आउँछ प्रोग्राममा त एउटा मात्र इन्स्ट्रक्सन त हुँदैन सो धेरै इन्स्ट्रक्सनहरु मिलेर प्रोग्राम बनेको हुन्छ म अहिले यहाँ पनि देखाउँछु प्रोग्राम कताको प्रोग्राम देखाउँछ अहिले मैले हैन यो प्रोग्राम हो यो प्रोग्राममा एउटा मात्र इन्स्ट्रक्सन त छैन नि यो एउटा इन्स्ट्रक्सन हो यो अर्को इन्स्ट्रक्सन हो यो अर्को इन्स्ट्रक्सन हो यो एउटा अर्को इन्स्ट्रक्सन हो यो अर्को इन्स्ट्रक्सन हो यो लास्टमा एन्ड गरेको छ हल्ट भनेर HLT भनेर अनि नम्बर अफ इन्स्ट्रक्सनबाट के बन्ने रहेछ प्रोग्राम बन्ने रहेछ है ल भनेपछि एउटा इन्स्ट्रक्सन फर्स्ट इन्स्ट्रक्सनलाई फेज गर्यो डिकोड गर्यो एक्जिक्युट गर्यो बल्ल त्यो इन्स्ट्रक्सन एक्जिक्युट भयो के अब हामी अहिले हाई लेभलमा कुरा गर्दै छैनौं है हामी अहिले प्रोसेसर लेभलमा कुरा गर्दै छौं प्रोसेसरले कसरी काम गर्छ भनेर हेर्दै छौं हामी ठीक छ त्यही भएर हाम्रो माइन्डलाई पनि त्यही अनुसार सेटअप गर्नुपर्छ भनेको यो भनेको त डिटेल काम हो के जस्तै तिमीले अहिले चाहिँ एउटा के फाइल चाहिँ क्रिएट गर्छ नि फाइल बनाउँछ न्यू फाइल भनेर न्यू फाइल बनिहाल्छ नि
त्यो फाइल बन्नको लागि प्रोसेसरभित्र त यस्ता यो अहिले हामीले भनेका कुराहरू त कति धेरै भइसकेका हुन्छन् कि एकैछिनमा 1 सेकेन्डमा 1 न्यानो सेकेन्डमा 1 माइक्रो सेकेन्डमा त्यो कामहरू यति धेरै भइसकेका हुन्छन् जसले गर्दा तिम्रो फाइल क्रिएट भएको हुन्छ कि त्यो पनि एउटा के हो त भन्दा इन्स्ट्रक्सन एउटा कुनै इन्स्ट्रक्सनबाट तिम्रो फाइल क्रिएट भएको है तिमीले कुनै प्रोग्राम ओपन गर्छौ त्यो प्रोग्राम ओपन हुँदा पनि यस्तै सबै कामहरू भएर बल्ल प्रोग्राम ओपन हुन्छ त्यही भएर कसैको प्रोग्राम ओपन हुन धेरै टाइम लाग्छ कसैको थोरै लाग्छ किन भन्दा प्रोसेसरको स्पिड अनुसार मेमोरीको स्टोरेज अनुसार फरक पर्छ कि कतिको छिटो गर्न सक्ने क्यापेबिलिटी छ भने हैन तर कुनै ढिलो हुने कुनै छिटो हुने कारण चाहिँ त्यो हो है ल अब बेसिकली इन्स्ट्रक्सन साइकल भनेको के रहेछ भन्दा द टाइम required to complete the execution of an instruction कुनै इन्स्ट्रक्सनलाई कम्प्लिटली एक्जिक्युट गर्न छ रन गर्न छ भने त्यो लाग्ने समय रहेछ त्यो समय लाग्ने भनेको के भन्दा फेच साइकल डिकोड साइकल र एक्जिक्युट साइकल यो तीनटा काम गर्न पर्ने रहेछ हैन यसलाई पनि टाइम लाग्छ यसलाई पनि सर्टेन टाइम लाग्छ यसलाई पनि सर्टेन टाइम लाग्छ हैन हामीले पहिला त इन्स्ट्रक्सन एक्जिक्युट गर्ने भन्दा त एकैछिन होला जस्तो थियो भनेपछि हामीले अहिले के गर्यौं अझै डेफमा गयौं के भित्र गयौं त्यो भित्र जाँदा यो अझै यो तीनटा काम गर्नुपर्ने अझै यो भित्र जाने भने अझै धेरै काम हुन्छ अझै धेरै कामहरू हुन्छ हैन हामी यो लेभलमा हेरौँ अहिले चाहिँ है सो अब यिनीहरूलाई के भनिन्छ भन्दा मसिन साइकल भनिन्छ यो हरेक भित्रको बेसिक के स्टेपहरू छ नि यिनीहरूलाई हामीले सब साइकल अथवा मसिन साइकल भन्छ एक्ज्याक्टली नेम चाहिँ के हो त भन्दा मसिन साइकल हो इन्स्ट्रक्सन साइकल भित्र पनि डिफरेन्ट साइकलहरू हुन्छ त्यसलाई हामी के भन्छौँ मसिन साइकल भन्छौँ त्यो हरेक मसिन साइकलको के हुन्छ आफ्नो एउटा प्रिडिफाइन्ड फङ्सन हुन्छ प्रिडिफाइन्ड टास्क हुन्छ है त के रहेछ हेरौँ जस्तै फेच साइकल गर्न पर्यो फेच साइकलमा के हुन्छ भन्दा इट इज द अपरेसन अफ रिडिङ द इन्स्ट्रक्सन फ्रम द मेमोरी लेयर अब मैले अघि नै भने नि ए डी भन्ने इन्स्ट्रक्सन छ एडिसन गर भन्ने इन्स्ट्रक्सन छ बी ए को डाटा एकुमुलेटरको डाटा र बी भन्ने रजिस्टरको डाटा ए रजिस्टर र बी भन्ने रजिस्टरको डाटा जोडेर एमा ल्याउने भनेको छ नि हो यो स्टोर भएको हुन्छ कुनै मेमोरीमा सपोज 2060 मैले अघि भनेको थिएँ नि मेमोरी चाहिँ 4वटा डिजिटबाट गर्छौं भनेर ल सपोज यो इन्स्ट्रक्सन यो रोमको यो एड्रेसमा गएर बसेको छ यो एड्रेसमा छ म्यानुफ्याक्चररहरूले यो इन्स्ट्रक्सन राखिदिएको छ रोमको रिड ओन्ली मेमोरीको यो एड्रेसमा राखिदिएको छ रिड ओन्ली मेमोरीमा त यो धेरै हुन्छ नि यस्ता एड्रेसहरू त अनि एउटा एड्रेसमा राखिदिएको छ ल सपोज भने अब यो एड्रेसबाट प्रोसेसरले यो इन्स्ट्रक्सनलाई रिड गर्ने भनेको के हो त भन्दा फेच साइकल हो ठीक छ यो इन्स्ट्रक्सनलाई यो एड्रेसबाट रिड गरेर प्रोसेसरमा ल्याउने भनेको के हो त भन्दा त्यो समयलाई के भनिन्छ त्यो टाइमलाई फेच साइकल भनेर भनिन्छ हामी है त फेच साइकल भनेर भन्छौँ अब रिड गरेर त ल्यायो हैन अब हामी के गर्दैछौँ भन्दा यसलाई एक्जिक्युट गर्नुपर्ने छ नि त हामीलाई त्यही भएर पहिला रिड गर्नुपर्ने रहेछ भन्ने बुझ यो इन्स्ट्रक्सन रिड गर्नुपर्ने रहेछ मेमोरीबाट रोमबाट भनेर बुझ है त सो अब त्यो रिड गरेर ल्यायो रिड गरेर ल्याइसकेपछि यो काम भयो डिकोड गर्न पर्यो प्रोसेसरले त यो हेरेर थाहा हुँदैन नि प्रोसेसरलाई त प्रोसेसरले के काम गर्ने भन्ने कुरा त हो भनेपछि डिकोड गर्ने बेलामा के गर्छ भन्दा यसको इक्विभ्यालेन्ट के हुन्छ हेक्स कोड हुन्छ ल सपोज यसको इक्विभ्यालेन्ट हेक्स कोड भनेको 32 छ 32 याच भनेको हामीलाई बुझाउनको लागि यो 8B भनेर दिएको हुन्छ प्रोसेसरले बुझ्नको लागि त्यसको त्यो 32 याच भनेर बुझ्छ के यो 8B लाई भनेपछि यो 32 याच भन्नेलाई के गर्छ त भन्दा डिकोडरहरुमा पठाउँछ डिकोडर भनेको नि लजिक गेटबाट बन्ने सर्किट हो है लजिक गेटबाट बन्ने सर्किट सो त्यो डिकोडरमा पठाएर के गर्छ त भन्दा यो एड्रेसमा के रे यो इन्स्ट्रक्सनले यो 32 याच भन्नेले 32 याचलाई डिकोडरमा पठाएर यो इन्स्ट्रक्सनले के काम गर्छ भन्ने कुरा प्रोसेसरले पत्ता लगाउँछ जस्तै 8B भनेको B को डाटा र A को डाटा जोडेर A मा जाने हो भन्ने कुरा मलाई थाहा भयो नि किनभने मैले त यो 8B को मिनिङ बुझ्छु र थाहा भयो तर प्रोसेसरले त यो 32 याचलाई बुझ्न पर्यो भनेपछि 32 याचलाई डिकोडर भन्ने लजिक सर्किटमा पठाएर के गर्छ त भन्दा 32 याचले चाहिँ B को डाटा र A को डाटा जोडेर A मा लर राख्ने रहेछ है भन्ने कुरा प्रोसेसरले बुझ्छ किनभने प्रोसेसरमा त सेन्स हुँदैन नि त प्रोसेसरले त केही बुझ्नको लागि के गर्नुपर्छ डिकोडरको मद्दत लिनुपर्ने हुन्छ डिकोडर आर अल्सो द लजिक सर्किट्स है लजिक सर्किट हो ठीक छ के रे सिक्वेन्शियल लजिक सर्किट हो है सो यसरी बुझ्छ डिकोडरले अब पहिला के भयो सुरुमा यो इन्स्ट्रक्सन कहाँ छ भनेर खोज्यो यहाँ एड्रेसमा रहेछ भनेर रिड गर्यो हैन रिड गरिसकेपछि अब यो इन्स्ट्रक्सनले के काम गर्छ भनेर पत्ता लगायो प्रोसेसरले डिकोड गरे पत्ता लगायो बी र ए जोड्ने हो अनि एमा ल राख्ने हो भनेर सो बल्ल फाइनल्ली त्यसपछि के गर्छ भन्दा त्यो डाटालाई
रन गरेर अनि के गर्छ बीमा डाटा ल सपोज 20 छ एमा डाटा 10 छ भने 20 र 10 जोड्छ यो साइकलमै आएर बल्ल 20 र 10 जोड्छ अनि 20 र 10 जोडेर अनि के गर्छ 30 आउँछ 30 एमा ल राखिदिन्छ एमा ल राखिदिन्छ यो साइकलमा बल्ल हैन हामीले अहिलेसम्म हाम्रो हाई लेभलको दिमागले के सोच्थ्यो त भन्दा यो मात्रै काम हुन्छ भन्ने सोच्थ्यौ नि हामीले त हो कि हैन सबैले के सोचिन्छ यो मात्रै काम हुन्छ भन्ने सोच्छौं तर के हुने रहेछ यो सबै काम पनि हुन पर्ने रहेछ यो हाम्रो हामीले त के त यो त सबै कुरा हामीले बुझिसकेका छौं हामीले त तर प्रोसेसरले बुझ्नको लागि त उलाई एड्रेसबाट रिड गर्न पर्ने रहेछ इन्स्ट्रक्सन त्यसपछि त्यो इन्स्ट्रक्सनले के काम गर्छ भनेर आइडेन्टिफाई पनि गर्न पर्यो हैन के काम गर्छ के टास्क गर्छ भनेर आइडेन्टिफाई गर्न पर्यो हैन जस्तै मल्टिप्लाई भनेर आयो मल्टिप्लाई बी भनेर नै गरौँ अहिले अनि यसको हेक्स कोड फेरि 32 हुँदैन सपोज अर्को छ ल 23 भनेर होला भनेपछि हो यो 23h भन्नेलाई डिकोडरमा पठाएपछि उले के गर्छ भन्दा यसले चाहिँ मल्टिप्लाई गर्ने रहेछ है ए र बी लाई मल्टिप्लाई गरेर एमा ल राख्ने रहेछ है भन्ने कुरा आइडेन्टिफाई गर्छ त्यो इन्स्ट्रक्सनले के काम गर्छ भन्ने कुरा पत्ता नलागिकिन त्यो काम गर्न सक्दैन प्रोसेसरले है त्यही भएर यो इन्स्ट्रक्सन साइकलमा फेच साइकल डिकोड साइकल र एक्जिक्युट साइकल भनेर यसरी चाहिँ तीनवटा साइकल हुन्छ दे आर द बेसिक इन्स्ट्रक्सन साइकल दे आर द बेसिक मसिन साइकल्स ठीक छ यो बाहेक अरु पनि हुन्छ सबै इन्स्ट्रक्सनलाई यही तीनटा साइकलले पुग्छ भन्ने छैन अझै धेरै इन्स्ट्रक्सनहरु हुन्छ जस्तै अझै धेरै साइकलहरु हुन्छ जस्तै इनपुट आउटपुट रिड साइकल इनपुट आउटपुट सँग काम गर्न पर्यो भने मेमोरीसँग फेरि मेमोरीसँग अझै फर्दर काम गर्न पर्यो भने मेमोरी रिड राइट साइकल हैन यसरी डिफरेन्ट अरु साइकलहरु पनि हुन्छ है यसरी चाहिँ बल्ल इन्स्ट्रक्सन हाम्रो एक्जिक्युट हुन्छ भनेपछि यो हामी डेफमा पढ्यौ कि भित्री लेभलमा पढ्यौ हामी कहाँ पढ्यौ त भन्दा एसेम्बली लेभलमा गएर हामीले चाहिँ स्टडी गर्यौं अहिले यो कुरा है प्रोसेसरले कसरी चाहिँ इन्स्ट्रक्सनलाई रिड गर्छ कसरी इन्स्ट्रक्सनलाई डिकोड गर्छ अनि लास्टमा कसरी त्यसलाई रन गर्छ भनेर हामीले हेर्यौं त्यसलाई नै हामी के भन्छौं इन्स्ट्रक्सन साइकल है फेच हुनुपर्छ डिकोड हुनुपर्छ एक्जिक्युट हुनुपर्छ एउटा इन्स्ट्रक्सन सिद्धियो प्रोग्राममा अर्को इन्स्ट्रक्सन आउँछ फेरि फेच हुनुपर्छ डिकोड हुनुपर्छ एक्जिक्युट हुनुपर्छ सो इट गोज एन्ड गोज अन्टिल द प्रोग्राम एन्ड अन्टिल द प्रोग्राम स्टप्स हैन त्यही भएर हामीलाई के भन्छौं इन्स्ट्रक्सन साइकल ठीक छ ल आज हामी यति नै गर्छौं अब यो अझै यसको यो साइकलको भित्रको म्याथमेटिक्स हामी अर्को दिन पढ्छौं आज अलि हामी यो भ्याउँदैनौं अब हैन अझ यसको म्याथमेटिक्सहरु हेर्नु पर्छ हामीले कसरी चाहिँ काम गरिरहेको हुन्छ भनेर सो वी विल डिस्कस these things in next class tomorrow tomorrow we'll discuss about this ल ठीक छ केही छ क्वेशन भने हामी 5 मिनेट क्वेशन एन्सर गर्न सक्छौं ल केही छ क्वेशन सोध्न क्वेशन सोध्दा केही छ भने रिलेटेड है कसैलाई केही सोध्न छ भने रिलेटेड क्वेशनहरु सोध्दा हामी 5 मिनेट चाहिँ क्वेशन एन्सरिङ सेसन गर्न सक्छौं ल कसैलाई केही सोध्नु छ नत्र हामी आज एन्ड गर्छौं यति नै हाम्रो भोलि फेरि नेक्स्ट हामी चाहिँ त्यो फेज साइकल भित्र के काम हुन्छ अझै फर्दर हैन भन्ने कुराहरु हेर्छौं डिकोड साइकलमा के हुन्छ एक्जिक्युटमा के गर्छ हजुर त्यति गरौँ आज ल आज यति नै गरौँ त्यसो भए हैन सो हामी यसमा त्यो फर्दर त्यो अझै डेफमा जानुपर्ने हुन्छ त्यही भएर यो कुराहरु आज अलिकति हेरिराख 8085 मा प्रोग्रामिङ कसरी गरिन्छ भनेर पनि हेर हैन अनि त्यसपछि खोजेर हेर सो अलिकति नलेज हुन्छ फेरि हामी त्यो पुरै डिटेलमा जाँदैनौं हाम्रो कोर्समा जति कुराहरु छ हामी त्यो मात्रै पढ्छौं किनभने हाम्रो कोर्स एकदम लेन्दी छ हाम्रो आधा पनि भइएन कोर्स हैन त्यही भएर चाहिँ त्यो 8085 भन्ने त छुट्टै बुकै हुन्छ के छुट्टै च्याप्टरै हुन्छ के रे सब्जेक्टै हुन्छ त्यो त्यसका कुराहरु हामी अलिअलि यहाँनिर चाहिँ हेर्छौं है त सकेसम्म मैले बुझाउने कोसिस चाहिँ गर्छु त्यो 8085 बाट ल सो आज हामी क्लास यति नै एन्ड गरौँ है त सर यो रेकर्डेड भिडियो कता हुन्छ नि सर रेकर्डेड भिडियो कहाँ हुन्छ यार त्यो च्याटमा हुन्छ च्याटमा यी च्याटमा यही छ त यही देखिरहेछ त म के रे च्याटमै देखिरहेछ त मैले शेयर तिम्रो च्याटमा हेर त
ल हेर मैले स्क्रिन सेयर गरिदिएँ, यहाँ स्क्रिन सेयर गर्दा यसलाई यहाँ च्याटमै देखिरहेको छ त अहिले रेकर्ड एन्ड भएर। अब यसमा डाउनलोड भन्नेमा क्लिक गर। ओके मेरो नदेखिको हो त्यसो च्याटमा गएर हेर न, च्याट भन्नेमा गएर च्याट भन्नेमा हुन्छ त्यही मैले हेरेको तर खास देखिन, त्यही भएर चाहिँ कन्फ्युज भयो होला।